धून सुनेरा, बांसुरी को गान सुनेरा, मुरली को धून सुनेरा, बांसुरी को गान सुनेरा। श्री कृष्णचंद्र भगवान को, श्री पुरुषोत्तम भगवान को, श्री श्री स्वामी जी महाराज को, समस्त भक्त भागवतर को जय जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारंभां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसतरङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजतरणेन्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यभारां निधिम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्फुटवेणुनादलहरिं निर्वाणनिर्व्याकुलं स्रस्तास्रस्तनिबद्धनिविविलसत् गोपीसहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलोदारां किशोराकृति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, श्री श्री स्वामी जी महाराज को, समस्त भक्त भागवत हरु को जय जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण मुक्ति नारायण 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 बद्री नारायण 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 मुक्ति नारायण रंग नारायण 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 वेंकट नारायण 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 रंग नारायण राम नारायण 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 श्याम नारायण नारायण नारायण
रामानुज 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 भगवद रामानुज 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 श्रीमद् रामानुज रामानुज नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण श्री लक्ष्मी नारायण भगवान को अखिल हेय प्रत्यनेक कल्याणैकतानं शेखर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु पुरुषोत्तम भगवानको दिव्य लीला चरित्रहरू श्रवण गर्दै गर्दै आज हामी तृतीय दिवसमा आइपुगेका छौँ। हामीहरू सबैको परम सौभाग्य आज यस पुरुषोत्तम मासको दिव्य कथा प्रवचनको अवसरमा पूज्यपाद श्री स्वामीजी महाराज पनि यहाँ मञ्चमा विराजमान भइरहेको छ। अरू पनि सम्पूर्ण भगवानमा श्रद्धा राख्नुहुने सम्पूर्ण भक्त भागवतहरू पनि यहाँ सबै विराजमान हुनुहुन्छ। आज हामी तृतीय दिवसको कथालाई प्रारम्भ गर्दैछौँ। हिजोसम्मका प्रसङ्गमा हामीहरूले श्रवण गरेका थियौँ कि भगवानले नारदजी महाराज गएर भगवानसँग सोधेका कुराहरू ल्याएर सुतजी महाराजले सुनेर त्यसलाई सौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्थ्यो। भगवान नारायणको नरनारायणालयमा बद्रिकाश्रममा गएर देवर्षि नारदजी महाराजले भगवान श्री नारायण प्रभुका श्रीमुखबाट के सुन्नुभयो, के चाहिँ उहाँले यस प्रकारले प्रश्न गर्नुभयो, यी कुराहरूलाई अगाडि सुनाउँदै हुनुहुन्छ। ऋषया उच्च ऋषिहरूले भन्नुभयो कि नारायणो नरसकः यदुवाच शुभम वचः नारदाय महाभाग तन्नो वद सविस्तरम। ओहो गुरुदेव सूतजी महाराज, नारायण भगवान जो नरका सखा हुनुहुन्छ, उहाँले जो शुभ वचनहरू देवर्षि नारदजीलाई भन्नुभयो, ती शुभ वचनहरू पक्कै पनि जगत कल्याणका लागि हुनुपर्छ। लोक कल्याणको त्यसमा अवश्य पनि लोक कल्याणको भावना त्यसमा लुकेको छ। त्यसो हुनाले महाभाग नारदजी महाराजका लागि जो भन्नुभयो, उहाँले नारदजीको र भगवान नारायणको जो संवाद भयो त्यो विस्तारपूर्वक सुन्न चाहना भएको छ। हामीलाई विस्तारपूर्वक सुनाइबक्सियोस् न। सूतजी महाराजले ऋषिहरूको वचनलाई अनुमोदन गर्दै भन्नुभयो, नारायण वचो रम्यम श्रेताम द्विजसप्तमा। द्विज भनिन्छ द्विजाति जन्म एउटा मातृगर्भबाट जन्म हुन्छ, अरूको संस्कारद्वारा जन्म हुन्छ। जबसम्म संस्कारद्वारा जन्म हुँदैन तबसम्म त्यो जन्म निरर्थक मानिन्छ। जसरी एउटा चराको गर्भबाट जन्मेको त हुन्छ, तर अण्डाका रूपमा जन्मेको त्यो अण्डाले कुनै पनि न अरूलाई रमण गराउन सक्दछ न आफू नै रमण हुन सक्दछ। त्यसको जीवन जसरी निरर्थक हुन्छ त्यसै प्रकारले हामीहरू पनि केवल मातृगर्भबाट मात्रै जन्मेर यदि संस्कारद्वारा आफ्नो जन्म गरेर द्विजत्व सिद्ध गरेका छैनौँ भने हामीहरूको पनि जन्म त्यसै गरी निरर्थक हुन्छ। त्यसकारणले भन्नुभयो कि द्विज सप्तमा, हजुरहरू द्विजहरूमा श्रेष्ठ हुनुहुन्छ, सुन्नुहोस् महाराज। अत्यन्त सुन्दर नारायण भगवानका दिव्य वचनहरू छन्। नारायण वचो रम्यम, रमण गराउने खालका छन्। मनलाई रमण गराउने, आत्मालाई रमण गराउने, परमात्मालाई रमण गराउने, लोकका सम्पूर्ण आपत्तिबाट छुटाउने, त्यस्तो दिव्य सुखलाई प्राप्त गराउने त्यस्ता वचनहरू छन्। यदुक्तम नारदाय तत् प्रवक्ष्यामि यथाश्रुतम। मैले जस्तो सुने महाराज त्यही कुरामा तपाईँहरूलाई यथाश्रुतम जस्तो सुने त्यस्तै सुनाउँछु। श्री नारायणो वाच, नारायण भगवानले देवर्षि नारदजीलाई के भन्नुभयो? शृणु नारद वक्ष्यामि यदुक्तम हरिणा पुरा। मलाई हरिले सुनाउनु भएको थियो अरे भन्नुहुन्छ। हरिले सुनाएको कथा पहिले जो नारदजी म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। राज्ञ युधिष्ठिरा एवं राजा युधिष्ठिरजी महाराजका लागि भगवान श्रीकृष्णले पनि यो सुनाउँदै हुनुहुन्छ। यो पुरुषोत्तम मासको महिमा धेरै धेरै संवादका रूपमा चलिरहेको छ। उता नारायण भगवानले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, यता भगवान श्रीकृष्णले श्री युधिष्ठिरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ, उता भगवान श्री हरिले अनि यसै प्रकारले भगवान श्रीकृष्णलाई पनि यसरी सुनाउँदै हुनुहुन्छ। यी विभिन्न प्रकारका संवादहरू एकै प्रकारले यहाँ मिलेका छन्। त युधिष्ठिरजी महाराजलाई भगवान श्रीकृष्णले जो सुनाउनु भयो महात्मा युधिष्ठिरजीलाई, त्यो कुरा पनि म तपाईँलाई सुनाउँछु। एकदा धार्मिको राजा अजात शत्रु युधिष्ठिर, एक दिनको कुरा हो भन्नुहुन्छ। एउटा इतिहास राम्रो सुनाउँदै हुनुहुन्छ जो भगवान श्रीकृष्णले श्री युधिष्ठिरजी महाराजलाई पुरुषोत्तम मासको जो महिमा श्रवण गराउनु भयो त्यो कुरालाई ल्याउनु। युधिष्ठिरजी महाराज हुनुहुन्छ, कस्तो हुनुहुन्छ युधिष्ठिरजी महाराज? अजात शत्रु हुनुहुन्छ। शत्रु नै जन्मेनन् जसका भन्नुहुन्छ, त्यस्तो अजात शत्रु हुनुहुन्छ।
अब शत्रुले जन्मिएन भन्दा तपाईँहरूलाई आश्चर्य लाग्यो, अरे राम राम त्यत्रो महाभारतको युद्ध भयो, त्यत्रा शत्रुहरूसँग लडे मारे काटे तैपनि शत्रु जन्मिएन भन्नुहुन्छ, कस्तो अजात शत्रु नजन्मेको कस्ता हुनुहुन्छ त युधिष्ठिरजी महाराज, त्यस्तो तपाईँहरूको मनमा लाग्न सक्छ। अजात शत्रु भन्नु यो शत्रुता र मित्रता भन्ने कुरा के हो त भन्दाखेरि मनमा हुने चिज हो। कौरवहरूले युधिष्ठिरजीलाई शत्रु सम्झेका भए तापनि युधिष्ठिरजीका मनमा कौरवहरू शत्रु होइनन्। उहाँहरूले सबैलाई सर्वान्तर्यामी र विराजमान परमात्माको दृष्टिले एक रूपमा हेरेर सबैलाई मित्र भावनाले हेर्नुहुन्छ। युधिष्ठिरजीको मनमा कसैका प्रति पनि शत्रुताको भावना नभएको हुनाले अजात शत्रु जो आफू उनका शत्रु कोही जन्मिँदै जन्मिएन उनलाई कोही शत्रु मान्दछ र शत्रुताको भावना गर्दछ, त्यस्तो व्यवहार गर्दछ भने त्यो युधिष्ठिरजी महाराजको दोष होइन। त्यसकारणले आफ्ना मनलाई शुद्धिकरण गर्नुपर्दछ, आफ्नो आचरणलाई आफ्नो विचारलाई आफ्नो शत्रुता आफ्नो मनबाट निकालेको हुनुपर्दछ। अरू कसैले शत्रु मान्दछ त्यो उसको कमजोरी हो, त्यसको फल उसैले प्राप्त गर्दछ, त्यसमा हामीलाई कुनै आपत्ति हुँदैन। त्यसैले राजा अजातशत्रु युधिष्ठिरजी महाराज एक दिन जो धार्मिक हुनुहुन्छ, अत्यन्त धर्मकै स्वरूप हुनुहुन्छ, धर्मकै अवतार हुनुहुन्छ। उहाँ द्युते पराजितो दुष्टैहि धार्तराष्ट्रै छलप्रियैहि, जुन राजा धर्मात्मा धर्मप्रिय धर्मस्वरूप नै धर्मकै अवतार युधिष्ठिरजी महाराज अजातशत्रु जो हुनुहुन्छ उहाँलाई जुवामा पराजित गराइयो। द्युतै पराजितः, जुवाको बहानाले उनलाई पराजित गरियो। कसले पराजित गर्यो त भन्दा दुष्टहरूले। को हुन् त दुष्टहरू भन्दा धार्तराष्ट्रै धृतराष्ट्रका पुत्र कौरवादीहरू, दुर्योधनादिहरू युधिष्ठिरादिहरूसँग द्वेष राख्दछन्। त्यसो हुनाले उनीहरूले द्युतमा पराजित गरे। जो कस्ता छन् त छलप्रिय भनिन्छ। ती कौरवहरूलाई दुष्ट किन भनियो त भन्दा जो छल गर्दछ, अर्कालाई प्रत्यक्षमा अर्कै र परोक्षमा अर्कै प्रकारको व्यवहार गरेर अर्काको अनिष्ट मात्र निरन्तर चिन्तन गरिरहने र आफ्नो मात्रै स्वार्थपूर्ति गर्नका निमित्त जो व्यक्ति निरन्तर लागिरहन्छ त्यस्तो व्यक्तिलाई के भन्छ? दुष्ट भनिन्छ। दोष हो त्यो। दोषले युक्त व्यक्तिलाई दुष्ट भनिन्छ क्या। उनीहरूमा दोष त त्यो दोष भने के हो त भन्दा छलप्रिय, हर व्यक्तिको साथमा हर प्राणीहरूका साथमा छल गर्ने, कपट गर्ने, द्वेष गर्ने, होइन ईर्ष्या गर्ने, डाह गर्ने, नराम्रा आसुरितपनहरूले परिपूर्ण भएको जसको मानसिकता छ हो त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ? दुष्ट भनिन्छ। यी छलप्रिय हुने दुष्ट दुर्योधनादिहरू यिनीहरूले अजातशत्रु श्री धर्मराज युधिष्ठिरजी महाराजलाई चाहिँ यसरी द्युतद्वारा जुवाद्वारा पराजित गरे, परास्त गरे। समक्षम अग्निसम्भूता कृष्ण धर्मपरायण, समक्षमा उनीहरू गए त अब के गर्नु बिचरा अग्निसम्भूता क्रोधले उनीहरू पनि यस प्रकारले भगवान श्रीकृष्णलाई क्रोध आयो। जब कुनै व्यक्तिले भक्तलाई कष्ट दिन्छ, भक्तलाई दुःख दिन्छ भने त्यस बेलामा भगवान त्यो भक्तको शत्रुलाई आफ्नो शत्रु सम्झेर भक्तले प्रतिवाद नगरे तापनि भक्तका तर्फबाट स्वयं भगवानले त्यसको प्रतिकार गर्नुहुन्छ र त्यसलाई दण्डित गर्नुहुन्छ। आज पाण्डवादीहरू त क्षमाप्रिय छन्, सन्तोषी छन्, दयालु छन्, धर्मात्मा छन्, धर्मप्राण छन्। उनीहरू कसैका प्रति शत्रुताको भावना राख्दैनन्। उनीहरूले निरन्तर सबैका प्रति प्रेमको भावना, ईश्वरीय भावना राख्दछन्। तर उनका प्रति द्वेष गर्नेवाला दुष्टहरूले जुवाद्वारा यसरी पराजित गरेर परास्त गरेर उनलाई यस्तो दुःख दिएको देखेपछि अग्निसम्भूत भन्यो। अग्नि यस्ता अग्नि प्रकार कृष्ण धर्मपरायण। त्यस सभामा उनले केवल जुवामा मात्रै हराएनन्। दुष्टहरूले के गरे त उनीहरूले भन्दाखेरि कृष्ण भनेकी द्रौपदी जो छन्, कृष्ण भनिन्छ उनलाई द्रौपदी, जो अग्निसम्भूता कसैको हाम्रो जस्तो गर्भमा बसेर 9 महिनासम्म गर्भको क्लेश भोगेर जन्मेकी होइनन्। उनी कस्ती हुन् त भन्दाखेरि अग्निसम्भूता, अग्निकुण्डबाट हवन गर्दा गर्दै अग्निकुण्डबाट द्रौपदी र धृष्टद्युम्न भनेर यस प्रकारले द्रुपद राजाले अग्निकुण्डबाट प्रकट गरेका हुन्। अग्निकुण्डबाट यस प्रकारले उत्पन्न भएकी जो कृष्ण हुन् त्यस्तै अयोनिजा, यस्तै दिव्य कन्या भनिन्छ उनलाई। त्यसैले पञ्चकन्याभित्र द्रौपदी कृष्णको नाम आउँछ होइन। द्रौपदीलाई अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्य महापातकनाशन्। जुन महाकन्याहरूलाई स्मरण गर्नाले मात्रै पनि पाप नष्ट हुन्छन्। बिहान उठ्ने बित्तिकै त्यस्ता महान कन्याहरूको याद गरिन्छ जो योनिमाबाट उत्पन्न भएका छैनन्, जो गर्भमा बसेका छैनन्, जो स्वयं अग्निकुण्डबाट यसरी पैदा भएका छन् र भगवानको परम भक्तिले परिपूर्ण छन्, ओतप्रोत छन्, ज्ञानले सम्पन्न छन्। त्यस्ता कन्या कृष्ण जो द्रौपदी थिइन्, धर्मपरायणा थिइन्। त्यस्तै द्रौपदीलाई पनि के गरे त दुष्टहरूले, दुर्योधनादिहरूले दुशासनेन दुष्टेन कचे स्वादाय कर्षितः। दुष्ट दुशासनले दुर्योधनको आदेशमा गएर कचे आदाय कर्षित 4 दिनको परशरीको दिनमा पनि त्यस्तो प्रकारको नछुने अवस्थामा एक लुगामा मात्र, एक वस्त्रमा मात्र, एक वस्त्र भनिन्छ त्यस बेलामा स्नान पनि गरेकी थिएनन्। त्यस्तो अवस्थामा बसेको बेलामा कचेसु आदाय कर्षित, कपालको चुल्ठे समातेर खिचेर त्यो सभामा हेर्नुहोस् त, त्यत्रो विशाल सभामा जहाँ भीष्म पितामह जस्ता महान ज्ञानी हुनुहुन्छ, द्रोणाचार्य हुनुहुन्छ, कृपाचार्य हुनुहुन्छ, आफ्ना पितामहहरू हुनुहुन्छ, ससुराहरू हुनुहुन्छ, सबै प्रकारका साला सम्बन्धीहरू, ठुला भाइ भारदार मन्त्रीहरू, ठुला महान व्यक्तिहरूको त्यो सभामा त्यस्तो एक वस्त्र अवस्थामा रहेको बेलामा
दुर्योधनले हराएको हुनाले दुशासन दुष्टले के गर्यो त द्रौपदीको कचे गृहित माने कपालमा चुल्ठोमा समातेर खिचेर सभामा ल्यायो, नाङ्गो बनाउने र बेइज्जती गर्ने पनि कोसिस गर्यो। कतिसम्म अपराध गरेको एउटा धर्मात्माहरूका प्रति आइपर्छ यस्तो आपत्ति। त्यसैले धर्मात्माहरूले धैर्य धारण गर्नुपर्दछ। कहिल्यै पनि अधर्मको कहिल्यै पनि विजय हुँदैन। धर्ममेव जयते सत्यमेव जयते, सत्यकै विजय हुन्छ, धर्मकै विजय हुन्छ। सहन गर्नलाई अलिकति गाह्रो हुन्छ, त्यति मात्रै हो नभएदेखि यस्तो प्रकारले उसलाई यो आपत्ति पनि गरे। आकृष्टानि च वासां श्रीकृष्ण सुरक्षिता, उनका वस्त्र पनि खिचेर नाङ्गी बनाउने कोसिस गरियो, बेइज्जती बनाउने कोसिस गरियो। भगवान श्रीकृष्णले दया गरेर उनको पनि त्यो लाज बचाउनु भयो, रक्षा गर्नुभयो। पश्चात राज्यम परित्यज्य प्रियाता काम्यकम वनम, पछि उनीहरूले त्यो जुवामा सबै राज्य पत्नी सबै चिज हारिसकेको हुनाले के गरे त रम्यक नाम गरेको वनमा 12 वर्षको लागि उनीहरू वनवासमा गए। वनमा जानुपर्ने अवस्था आयो, हारिसकेपछि जानुपर्ने भयो, वनमा गए। अत्यन्तम क्लेशमापन्न, धर्म प्राण भएर पनि धर्मात्मा भएर पनि अत्यन्त क्लेश पाए उनीहरूले, पाण्डवहरूले दुःख पाए। पार्था वन्य फलासिनः, कस्ता भयो त बिचारा ती पार्था भनेका पृथाका पुत्रहरू पाण्डवहरू सबै वन्य फलासिनः, वनका फलमूल कन्दमूल आदिहरू यसै खाएर जीवन बिताउनु पर्ने, वन भट्किनु पर्ने, राज्यबाट उनीहरूले वञ्चित हुनु पर्यो। विश्वचकिता सर्वे राजा एवं वनौकसा, राजा जस्ता छन्, वनमा देख्नेहरूले पनि के देख्न आएको छ, हो राजा जस्ता छन्, कुनै खानदानका व्यक्तिहरू जस्ता छन्, तर वनमा यस प्रकारले घुमिफिरेका छन्, के आपत परेछ यिनीहरूलाई, वनमा किन आएछन् भने आश्चर्यचकित भइरहेका छन्। सबै देख्नेहरू पनि ओहो यस्तो के सङ्कट परेछ, कुनै राम्रै व्यक्ति जस्ता छन् यिनीहरू त भने जस्तो मान्छन् देख्नेहरू पनि। अथतान दुखितान द्रष्टुन भगवान देवकी सुत, यस्ता आफ्ना प्रिय भक्तहरूलाई दुखी भगवान देवकी नन्दनले देख्न सक्नुहुन्न। यो भगवानको विशेषता हो। भगवान भन्छ कि भक्तहरू जो छ ज्ञानी तो आत्मै मेमतम, जो ज्ञानी सन्त महात्माहरू छन्, जो धर्मप्राण छन्, जो कसैको पनि कुभलो चाहँदैनन्, सबका प्रति भलाइको भावना राख्दछन्, त्यस्ता व्यक्तिहरूका प्रति यदि कसैले शत्रुता राख्दछ भने तिनलाई भगवानले आफ्नो शत्रु मानेर दण्ड दिनुहुन्छ। भगवान देवकी नन्दनले यसरी देख्नुभयो, पाण्डवहरू दुखी भएका देख्नुभयो। जगाम काम्यक वनम मुनिभि परिवारितः, मुनिहरूले रोक्दा रोक्दै पनि यस प्रकारले काम्यक वनमा भगवान पनि जानुभयो। तम दृष्ट्वा सहसोत्तस्थुर देह प्राण विभागतान, भगवानका प्रिय धर्मात्मा धर्म प्राण पाण्डवहरूले जब भगवान श्रीकृष्ण यसरी आफूतिर आएको देखे, जब उनीहरूले आहा कति आनन्द आयो उनीहरूले भन्दाखेरि मरेको शरीरमा प्राण आउँदाखेरि कसरी जुरुक्क उठ्छ, ज्वरो हट्दाखेरि छङ्ग भएर शरीर कति हलुङ्गो हुन्छ, हो त्यस्तै प्रकारले बडा आनन्द आयो भगवानको दर्शन मात्रले। दर्शन पाउने बित्तिकै उनीहरूलाई वनमा बहुत माने प्राण विभागता, मृतक शरीरमा पनि प्राण आएको कि जस्तो आनन्द आयो। भगवानलाई दर्शन गर्दा भक्तको यो विशेषता, भगवानको दर्शन गर्दा महापुरुषहरूको दर्शन गर्दाखेरि हर्षले गदगद हृदय हुँदैन, बोली पनि कण्ठबाट गदगद पानीद्वारा त्यस्तो प्रकारले आउँदैन, रोँ खाडा हुँदैन, पसिना आउँदैन, आँखाबाट प्रेमका आँसु झर्दैनन् भनेदेखि त्यसमा भक्ति अझै परिपक्व भएको छैन, त्यसको भक्ति अझै पाकेको छैन भनेर बुझ्नुपर्छ। जसमा भक्ति परिपक्व भइसकेको हुन्छ उसले महापुरुषहरूको दर्शन गर्ने बित्तिकै उसको रोमाञ्च हुन्छ, हर्षले आँसुको धारा बग्न थाल्छ। आज मेरो जीवन धन्य भइहाल्यो, आज म सफल भइहाल्यो भनेर सम्झिन्छ। त्यस्ता आश्रय दिने सबै जगतका नाथ परमात्मालाई देख्ने बित्तिकै उनीहरूलाई त्यस्तो आनन्दको अनुभूति भयो। भगवानको दर्शन गरेर यदि आनन्दको अनुभूति हुँदैन भने त्यो कस्तो भक्त? भगवानको दर्शन गर्न जाँदाखेरि अल्छी मान्दछ, हो के जानु हो नजाउँ भइहाल्यो भन्छ, अलिकति मन मार्दछ निच मार्दछ भनेदेखि त्यो कस्तो भक्त? त्यसमा अब जान पाएदेखि कुनै प्रकारले पनि 100 करोड कामहरू हजारौँ कामहरू छोडेर पनि भगवानको दर्शनका लागि अगाडि बढ्न उत्तम तयार हुनु पर्दछ, अनि मात्रै त्यो भक्त भयो। त्यसलाई भक्तमा परिपक्वता आयो। त्यसमा भगवानलाई पाउँदा त्यति खुसी भए। पार्था सम्बजिरे प्रीत्या श्रीकृष्ण प्रेम विह्वला, भगवानको नजिकमा गएर सम्पूर्ण जति पाण्डवहरू थिए प्रेमले विह्वल भइहाले, एकदम उनीहरूलाई यति आनन्द आयो कि तेचान्यत नमताम भक्त्या यमो हरिपदाम बुझे, सबैजनाले मिलिजुलिकन जसको जस्तो योग्यता अनुसारको आफ्नो नाता अनुसारले उनीहरूले प्रणाम गरे, हरिपदाम बुझे, भगवान श्री हरिको श्री चरण कमलमा पनि उनीहरूले सबैले यसरी वन्दना गरे, प्रार्थना गरे। अब यस पछाडि उनीहरूबाट आनन्दित भइरहेछ। द्रौपदी तम ननामासु शनै शनै अतिन्द्रिताः, कुनै प्रकारले आलस्य नमारिकन भगवानको कर्ममा जाँदाखेरि अल्छी मान्नु हुँदैन। अहिले पनि यो गर्मी छ, आज त घाम लागेको छ, कथा सुन्न त जानु थियो, बडा घाम लागेको छ, भइहाल्यो बरु नजाने भनेर अल्छी मानेर बस्न तन्द्रा छोडिदिनु पर्दछ। तन्द्रा भनेको एउटा शत्रु, भक्ति मार्गको लागि आफ्नो आत्मकल्याण गर्न चाहने व्यक्तिहरूका लागि तन्द्रा निद्रा यस्ता चिजहरू के हुन्छ, आलस्य, यी सबै चिजहरू शत्रु हुन्। यस्ता शत्रुहरूलाई पनि त्याग्नु पर्दछ। त द्रौपदीले पनि भगवान श्रीकृष्ण जो सबैका आधार हुनुहुन्छ, सबैका प्राण हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ, यस्ता भगवान
लाई देख्ने बित्तिकै 15 आलस्य थोरै दुरुपतिर उठेर तुरन्तै गएर भगवान श्री कृष्णका श्री चरण कमलमा ननाम नमस्कार गर्नु, वन्दना गर्नुभयो। बडा साष्टाङ्ग प्रणाम चरणमै यसरी वन्दना गर्नुभयो। तान दृष्ट्वा दुःखितान पार्थान रौरवाजिन वाससः, भगवानले देख्नुभयो सबै पाण्डवहरूलाई आफ्ना कृपामय दृष्टिले हेर्नुभयो। भगवानले आफ्ना भक्तहरूलाई कृपामय दृष्टिले हेर्नु। जसरी एउटा भर्खर ब्याएको गाईले आफ्नो बच्चाका प्रति कति स्नेह गर्दछन्, एउटा बच्चा पाएको आमाले आफ्नो बच्चालाई कति प्रेम गर्दछन्, कति माया गर्दछन्, हो त्यसै प्रकारले आफ्ना भक्तजनहरूका प्रति भगवान पनि अति नै वात्सल्य दृष्टिले हेर्नुहुन्छ। दुःखी आफ्ना भक्तहरूलाई देखेर जो कस्ता छन् त रौरवाजिनवासिनः, माने कस्ता छन् त भन्दा रातो लुगा गेरुवा वस्त्रहरू लगाएका सन्यासी जस्ता, कस्ता राम्रो राजकाज गर्ने योग्य धर्मात्मा ज्ञानी होइन, राज्य गर्ने योग्य भएका, राजा हुन योग्य भएका त्यस्ता व्यक्तिहरू आज बल्कल वस्त्रहरू सन्यासीका वस्त्रहरू लगाएर यसरी वनमा वन भट्किरहेका देखेर भगवानले यसरी हेर्नु। धुलिभिर धुसरान रुक्स्यान सर्वम कत सङ्गीतान, सबै बिचरा तिनीहरूको वनमा भट्किँदाखेरि हिँड्दाखेरि काहीँ नहुने ठाउँ मिल्थ्यो होला, काहीँ मिल्दैन थियो होला, सरसफाइको पनि समय हुँदैन थियो होला, के हुन्थ्यो होला। सारा अङ्गहरूमा धुल टाँसिएको छ, धुलले धुसरी छन्, कपाल पनि एकदम धुलले भरिएको छ सर्वतः। पञ्चाली मुखी तनवाङ्गी बिचारी पञ्चाली जो द्रौपदी छिन्, जो कृष्ण जो अग्निकुण्डबाट उत्पन्न भएकी छिन्, दिव्य कन्या छिन्, जो धर्मात्मा छिन्, त्यस्तै पञ्चाली पनि तनवाङ्गी, अति सुन्दर शरीर छ उनको, कति सुन्दर दिव्यता छ। तर पनि तादृशी दुःख सम्वृतान, त्यस्तै दुःख पाउन अयोग्य हुन्थे नि, दुःख पाउन योग्य छैनन्। तर पनि उनी पनि यस्ता प्रकारकी दुःखी देख्नुभयो भगवानले, सबैलाई यस प्रकारले दुःखी देख्नुभयो। तेषां दुःखमति बोग्रम दृष्ट्वा तीव्र दुःखितः, भगवानको स्वभावलाई हेर्नुहोस्। पाण्डवहरूको यस्तो आफ्ना आश्रित भक्तहरूको यो दुःखलाई देखेर अति दुःखितान, भगवान दुःखी हुनु। हामीले सोच्दछौँ कि खै मेरो भगवानले सुनिबक्सिन्छ कि नै, म त नजानेकी छु, पढेकी छु, लेखेकी छु, के मलाई आउँदछ, मेरो पुकार मेरो परमात्माले सुन्नुहुन्छ कि सुन्नुहुन्न खै कुन्नी भनेर हामी विश्वास गर्दैनौँ। तर भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि भक्तहरूको सारा दुःखहरूलाई देखेर भक्तभन्दा पनि 2 गुणा दुःखी हुन्छ। भाइ मेरो भक्त दुःख पाउनु नपर्ने हो, यसले त दुःख पायो, कसरी यसको दुःखलाई दूर गरौँ, कसरी यसलाई दुःखबाट छुटाउँ, हामीभन्दा बढी दुःखी, दुःख पाएको हामी चाहिँ कम दुःखी हौँला, भगवानको याद नगरौँला। परन्तु भगवानले भक्तलाई दुःखी देख्यो भनेदेखि हामीभन्दा 2 गुणा दुःखी हुनुहुन्छ, अत्यन्त दुःखी हुनुभयो भगवान। र मनमा के गर्नु, धातराष्ट्रान दुःखानु भगवान भक्तवत्सल, भक्तहरूका प्रति अत्यन्तै स्नेह गर्ने भगवान श्री कृष्ण पुरुषोत्तमले के गर्नुभयो त, धातराष्ट्रान दग्धुकाम, धृतराष्ट्रका यी अधर्मी पुत्रहरू, दुष्टहरू, दुराचारीहरू, यिनीहरूलाई जलाइदिने इच्छा गर्नुभयो। भगवानले जसलाई जलाउने इच्छा गर्दछन् यही नै यो संसारमा जन्मेका प्राणीहरूको सबैभन्दा दुर्भाग्य। भगवानका सम्पूर्ण संसारका चेतनाहरूका प्रति 2 प्रकारको सङ्कल्प हुन्छ। एउटा के हुन्छ त अनुग्रह सङ्कल्प हुन्छ, एउटा निग्रह सङ्कल्प हुन्छ। हाम्रा बानी, हाम्रा भावना, हाम्रा विचारहरू, हाम्रा सबै निष्ठाहरू, हामीले गरेका कर्तव्यहरूलाई देखेर, स्वरूपानुरूप देखेर रिझ्नु भएका, प्रसन्न हुनुभएका भगवान पुरुषोत्तमले हामीहरूका प्रति अनुग्रह सङ्कल्प गर्न चाहे। यसले त मेरा प्रति यति अनुकूल बनेको छ, यो त कति राम्रो छ, स्वभाव छ यसको कल्याण गर्न पाए त हुन्थ्यो भनेर भगवानले उसको लागि कल्याणको सङ्कल्प गर्नुहुन्छ। त्यो नै यो जगतमा जन्म पाएर धन्य जन्म हो, त्यो धन्य सफल जन्म भनिन्छ त्यसलाई, सफल जन्म त्यसैको छ जसका प्रति भगवानले यसरी कृपाको सङ्कल्प गर्नुहुन्छ। अब कतिपय दुष्ट दुर्जनहरूका प्रति भगवानले तँलाई त मैले भनेर जसका लागि भगवानले दारा किट्नुहुन्छ होइन, जसका लागि भगवानले राता आँखा फर्काउनुहुन्छ, जसलाई जलाइदिन चाहनुहुन्छ, जसका दुष्कर्महरूलाई देखेर भगवान मनमा शान्ति लिन सक्नुहुन्न, हो तिनीहरूको दुर्भाग्य हो। तिनीहरूले जन्मेर बेकार जन्म गरे, बेकारमा तिनीहरू जन्मेका हुन्, तिनीहरूको जन्म कुनै सफल छैन। त्यसो हुनाले आज धृतराष्ट्रका पुत्रहरू जो अपराधी छन्, पापी छन्, धर्मात्माहरूलाई दुःख दिनेवाला छन्, पाण्डवहरूलाई जो सताउनेवाला छन्, तिनीहरूलाई भगवानले मनमा के गर्नुभयो त निग्रह सङ्कल्प गर्नु, यिनीहरूलाई सबलाई जलाइदिन्छु, नष्ट गरिदिन्छु। भक्तका आश्रितजनहरूको प्रति भगवान कस्तो हुनुहुने रहेछ त्यसबाट सिक्नुहोस्। तर विश्वास गर्नुहोस्, सबै भक्तका लागि भगवान उस्तै हुनुहुन्छ। कसैलाई काखा, कसैलाई पाखा होइन। समोहम सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूका लागि म बराबर छु, मेरा लागि सबै बराबर हुन्। एउटा जमिनमा हिँड्ने निरीह एउटा कमिलो किरो जति मेरा लागि मान्यता दिन योग्य छ, त्यो ब्रह्मलोकमा बसेको ब्रह्म जगतको सृष्टिको अधिकार लिएको व्यक्ति पनि मेरो लागि उही क्वालिटीको हो। म कमिलालाई सानो र ब्रह्मलाई ठुलो देख्दिनँ। भगवानको दृष्टिमा त्यो कमिलोको जति महत्त्व छ ब्रह्मको पनि त्यति नै महत्त्व छ। कमिलाको कम महत्त्व हुने, ब्रह्मको बढी महत्त्व हुने होइन। यस्ता भगवान भक्तवत्सल हुनुहुन्छ। ती धृतराष्ट्रका पुत्रहरूलाई जलाउने सङ्कल्प। चक्रे कोपम च विश्वात्मा भ्रुभङ्ग कुटिले क्षिणः, भगवानले क्रोध बोलाउनु भयो। हो, क्रोध सबैसँग हुने रहेछ। ल देख्नु भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य प्रकृतिका चिजहरू हुन्, सबैसँग हुन्छन्। तर
विशेषता केमा हो त भन्दाखेरि कुन ठाउँमा कुन चिजलाई कतिखेर प्रयोग गर्ने हो, कतिखेर बोलाउने हो, त्यतिखेर बोलाउनु पर्छ। यी भगवानसँग पनि क्रोध थियो, यहाँनिर क्रोध बोलाउनु पर्ने भयो, भगवानले क्रोध बोलाउनु। हाम्रो त नाकका टुप्पामा क्रोध रहन्छ 24 घण्टा। यता फर्क्यो बस रिसै उठ्याछ, उता फर्क्यो रिसै उठ्याछ, खाने बेला रिसै उठ्याछ, सुत्ने बेला रिसै उठ्याछ, हिँड्ने बेला रिसै उठ्याछ, इष्टमित्र कोही पाहुना आयो भने रिसै उठेको छ, कसैको स्वागत गर्नु पर्यो रिसै उठ्याछ, काम गर्नु पर्यो रिसै उठ्याछ। 24 घण्टा नाकमा यहाँ नाकका टुप्पामा क्रोध बोकेर बसेका हुन्छौँ हामी, काम बोकेर बसेका हुन्छौँ, क्रोध आँखामा काम बोकेर बसेका हुन्छ होइन। त्यसै क्रोध लोभ मोह मदमा 24 घण्टा सँगै बोकेका हुन्छ। यिनलाई ठाउँमा ठेगानामा राख्नुपर्छ। सबैसँग छन् ती, कोसँग छैन, कोसँग काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, मद छैन, मात्सर्य छैन, सबैसँग छ। सबैसँग हुने प्राकृतिक वस्तुहरू हुन्, निश्चित रूपमा सबैसँग रहन्छन्। तर प्रयोग गर्न जान्नु पर्दछ। कहाँनिर प्रयोग गर्ने हो? भगवानले अहिले क्रोध बोलाउनु के भगवानले सधैँ क्रोध बोकेर हिँड्या भए त भगवान जहाँ देऊ त्यहाँ हामी जस्तै रिसाइराख्नुहुन्थ्यो नि। कहिले रिसाएको सुन्नुभयो त भगवान? जहिले पनि मन्द मुस्कानले हाँसेर दिव्य स्वरूपमा सबै अरू दुखीहरू पनि सामने आउँदाखेरि त्यो पनि भगवानको मुस्कानलाई देखेर एकचोटि हाँस्दछ, मनमा शीतलता हुन्छ। कति दुःख कति पीडा संसारका सारा चिजहरू बोकेर आएको छ भने पनि भगवत सन्निधिमा आएर भगवानको दिव्य दर्शन पायो, उज्यालो मन्द मुस्कान युक्तहरूको मुहार देख्ने बित्तिकै उसको हृदय त्यसै शीतल भइहाल्छ। त्यसैले भगवान सबैलाई शीतल गर्ने रूपमा बस्नुहुन्छ। के भगवानसँग क्रोध नभएको हो र? छ, तर कहाँनिर प्रयोग गर्ने जान्नुहुन्छ। आज यी दुष्ट दुर्योधनादिहरूले गरेको यो अत्याचार देखेर क्रोधित भएर भक्त वत्सलता देखाउँदै भगवानले क्रोधलाई बोलाउनु भयो। अत्यन्त क्रोधित हो, भ्रुकुटी टेढो भइहाल्यो भगवान। विश्वासमा हुनुहुन्छ भगवान। कोटि काल करालस्य प्रलयाग्निर्वोत्थितः भगवान जुरुक्क उठ्नुभयो अरे। कसरी उठ्नुभयो त? कोटि काल करालस्य। एउटै काल त कति खतरनाक छ, सारा विश्वलाई चुटकी भरमा समाप्त गरिदिन्छ। एउटै काल छ, परन्तु भगवानलाई त्यति बेला पाण्डवहरूलाई दुःख दिनेवाला ती कौरवलाई देखेर कति रिस उठ्यो त भन्दा कोटि काल करालस्य 1 करोड कालका बराबर रिस उठ्यो भगवान। एउटै कालसँग कसैले जित्न सक्छ? संसारमा कोही त्यस्तो काल विजेता भयो त? एउटै कालसँग जित्दैन। तर भगवानलाई भक्तलाई दुःख दिने देखेर कति रिस उठ्दो रहेछ? कोटि काल करालस्य भन्नु 1 करोड कालका बराबर भगवानलाई क्रोध आयो पाण्डवलाई दुःख दिने देखेर। प्रलय अग्निर्वोत्थित, प्रलयको अग्नि जस्तो एकदम दन्दनी बल्दै भगवान त एकदम क्रोधले उठ्नुभयो, जुरुक्क उठ्नुभयो। भक्तहरूलाई दुःख दिनेलाई देख्यो भने भगवानलाई यस्तो रिस उठ्छ। सन्दष्टौष्टपुटः प्रेचेहे त्रिलोक्यम ज्वलयन्निव। तल्लो ओठलाई दाँतले चबाउँदै रिसले होइन, कहिलेकाहीँ धेरै रिसायो भने मान्छे यसरी आफै एकदम जोर जोरले गर्छ होइन, बोलाउँछ हो। त्यसै गरी भगवानलाई पनि यति क्रोध आयो तल्लो ओठ जोर जोरले चबाउँदै मानव तिनै लोक अहिले जलाएर भस्म गरिदिनुहुन्छ भगवानले। अब केही राख्नुहुन्न, त्यस्तो देखिनु भयो। 3 लोकलाई जलाइदिनुहुन्छ। त्यति बेला भगवान श्रीकृष्ण कस्तो देखिनुभयो त भन्दाखेरि जसरी सीता वियोग सन्तप्तः साक्षात् दाशरथी यथा भन्नु। दशरथ नन्दन भगवान श्रीराम जतिखेर रावण दुष्टले सीताजीलाई हरण गरेर लिएर गयो भन्ने थाहा पाउनुभयो, त्यो रावणका प्रति भगवान श्रीराम जसरी क्रोधित हुनुभएको थियो, पाण्डवहरूलाई दुःख दिने कौरवहरूका प्रति भगवान श्रीकृष्ण त्यति नै क्रोधित हुनु, अत्यन्तै क्रोधित हुनुभयो। तमालोक्य तदा वीरो विभत्सुर जात बेपथु। भगवानलाई त्यस्ता अत्यन्त क्रोधले एकदम कालाग्नि जस्तो भएका भगवानलाई देखेपछि सारा वीरहरू जो मै हुँ भन्ने खालका जो अहङ्कारी थिए, बलको घमण्ड गर्नेवाला, सबैको 12 बजिहाल्यो, सिटिबिटी गुम भइहाल्यो सबैको। विभत्सुर जात बेपथु, सबै थरथरी पिपलको पात कामे जस्तो भगवानको क्रोधलाई देखेर काँप्न थाले। विश्वात्मा परमात्माले यदि कसैलाई नष्ट गर्न चाहनुहुन्छ भने जसको हातमा सृष्टि छ, जसको हातमा पालन छ, जसको हातमा संहार छ, अचिन्त्य शक्ति परमात्मा, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ सर्वशक्ति सम्पन्न विराट स्वरूप परमात्माले यदि क्रोध प्रकट गर्नुभयो भने कसको तागत छ त्यहाँनिर सहेर बस्न सक्ने? कसैले पनि सहन सकेन। पिपलको पात कामे जस्तो काँप्न लागे। ठुला ठुला मै हो भन्ने, हामी त संसारै खाइदिन्छौँ चबाइदिन्छौँ भन्ने खालका पनि पिपलको पात कामे जस्तो सबै काँप्न लागे भगवानको क्रोधलाई देखेर, किनकि भगवान अचिन्त्य शक्ति हो। यसरी काममा लागे। उत्थाय कृष्ण तुष्टाव बद्धाञ्जलि पुट भिया के हुने भन्ने डरले सबैजना जुरुक जुरुक उठेर सबै गएर भगवानको चरणमा परेर सबैजनाहरू नमन गरेर बद्धाञ्जलि पुट हात जोडेर थरथरी कापेका छन्। डरले भगवानलाई तुष्टाव स्तुति गर्न लागि, प्रार्थना गर्न, मनाउन लागि। नरिसाइदिनुहोस् प्रभु, नरिसाइदिनुहोस्, हजुरले क्रोध गरिदिनु भने को चाहिँ बाँच्न सक्छ? कसको सामर्थ्य जरा हजुरको सामने यहाँ बाँच्नु नरिसा। धर्मानुमोदिता शीघ्रम द्रौपद्या तथा परैहि। को आए त अरू पनि भगवान ती दुष्टहरू दुर्जनहरू अहङ्कारीहरूले मात्रै गरेको प्रार्थनाले त खुसी हुनुहुन्न। धर्मलाई अनुमोदन गर्नेवाला भगवान छिटै नै द्रौपदी आदि गरेका र अरूहरू पनि जो धर्मात्मा थिए उनीहरूले पनि गएर भगवानको क्रोधलाई शान्त गर्नका निमित्त सबैजनाले भगवान श्रीकृष्ण पुरुषोत्तमको प्रार्थना गरे, स्तुति गरे। के भने त अर्जुन पनि अगाडि बढे। अर्जुनले भने
हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्वहि त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। हे कृष्ण, हे जगतका नाथ, नाथ म जगत सबै जगतका नाथ हजुर हुनुहुन्छ भनेदेखि के म जगतभन्दा बाहिर छु र? अर्जुनले भन्छ म जगतभन्दा बाहिर, म जगत बाहिर हुँ र? होइन प्रभु, यही जगतभित्र हुँ, सारा जगतको नाथ हजुर हो, मेरो पनि नाथ हजुर हो, सबैको नाथ हजुर। सबैको नाथको तात्पर्य रक्षक। अज्ञानवशात बुद्धि नपुगेर यदि कसैले अरू कसैलाई आफ्नो नाथ मानेका छन् भनेदेखि त्यो भुल हो, त्यसले आफ्नो जीवन बर्बाद गर्दैछ। जगन्नाथ भगवानको नाम हो, जगतका नाथ जगतका रक्षक भगवान हुनुहुन्छ, त्यसमा एकमात्र भगवानको आराधना गर्नुहोस्। सबैका मालिक भगवान हुनुहुन्छ, जगतभित्र रहेका आकीट ब्रह्म पर्यन्त जड चेतनात्मक समस्त सबै वस्तुको अन्तर्यामी र सबैको रक्षक परमात्मा हुनुहुन्छ। अर्जुनले भन्दैछन् नाथ म जगतभन्दा बाहिर, त्वमेव जगतां पाता, सारा जगतका रक्षक हजुर हुनुहुन्छ, माम्न पासी प्रभु, के मेरो रक्षा गर्नुहुन्न त हजुरले? यस्तो विपत्ति परेको छ प्रभु, हजुरले देख्नु भएको छैन? अर्जुनले भन्दा यचक्षु पातनेनैव ब्रह्मण पतनं भवेद, हजुरले एकचोटि आँखा झिम्म गर्ने बेलामा रिस उठ्यो भनेदेखि त्यो ब्रह्मलाई, त्यस्ता ब्रह्म करोडौँ होइन करोडौँ करोड ब्रह्म तपाईँको अनन्त कोटि ब्रह्माण्डमा सञ्चालक भएर बसेका छन्, त्यस्ता ब्रह्महरू त हजुरले झ्याम्म गर्ने बित्तिकै सबै गुल्टिन्छन्। कहीँ र तिनीहरू त कहाँ गए सबै सत्यनाश हुन्छ सबै। एकैचोटि झ्याम्म आँखा गरिदिने बित्तिकै स्विच हातमा भयो भने स्विच यसो ट्याट्ट गर्ने बित्तिकै बस झलमल बत्ती बल्छ, स्विच अफ गरेर उतिखेर कहाँ गयो त्यो उज्यालो सबै आधारले छुट्छ। जसरी त्यसै प्रकारले भगवानले चाहनुभयो भनेदेखि करोडौँ ब्रह्माहरू आँखा झिम्म गर्ने बित्तिकै नष्ट गरिदिने त्यो तागत छ हजुरसँग, त्यस्तो सामर्थ्य हो प्रभु हजुरको। त्यसो भएको हुनाले किम तत् कोपेन नभवेत को व्यक्ति किम भविष्यति, प्रभु हजुरको यो क्रोध त्यस्तै छ। सारा अखिल कोटि ब्रह्माण्डका समस्त ब्रह्माहरूलाई आज ध्वस्त गरिदिएर नष्ट गरिदिनुहुन्छ, प्रलय गरिदिनुहुन्छ जस्तो हजुरको यो क्रोध आग्नि देखिँदैछ। त्यस कारण प्रभु कतिखेर के हुन्छ, भगवानले के चाहनुहुन्छ र के हुने हो कुन्ने भनेर सबै डराएका छन्। अहिले सबैलाई आपत परेको छ प्रभु, कृपा गरेर हजुर चाहिँ यो क्रोधलाई शान्त गर्नुहोस् भन्नलाई। शान्त गरिदिनुहोस् प्रभु, शान्त हुनुहोस्, धेरै ठुलो कुरा केही छैन। क्रोधन संहार संहर्ता तान ततात जगतपते, सम्पूर्ण हे प्रभु जगतका पति जगत रक्षक हे भगवान, क्रोधलाई नष्ट गरेर शान्त हुनुहोस्। तोद विधानाम त कोपेन जगत प्रलय भएद, हजुर जस्ता महानले क्रोध गरिदियो भने जगत प्रलय हुन्छ, केही रहँदैन। त्यसो हुनाले वन्दे त्वां सर्वसत्त्वज्ञं सर्वकारण कारणम, सबै प्रकारको सत्व विशुद्ध सत्व जहाँ कहिले पनि कुनै विकार आउँदैन, त्यस्तो विशुद्ध सत्वले युक्त हुनुभएका हे प्रभु हजुरले के गर्नुहोस् त भन्दाखेरि वन्दे हजुरका चरण कमलमा हाम्रो वन्दना छ। सर्वकारण कारणम, जगतका सम्पूर्ण कारणको पनि कारण, कारण भन्नाले पिता, तपाईँको कारण को हो त? तपाईँको पिता, तपाईँको पिता तपाईँको कारण हो, पिताको पनि पिता उनको कारण हो, उनको पनि कारण उनको, यसरी कारण भनेको, कारण भनेको बीज जसबाट हाम्रो उत्पत्ति भएको छ, जो हाम्रो पूर्व हो, जसले हामीलाई यहाँ प्रकट गरेको छ, जो कारण छ त्यसलाई कारण भनिन्छ। उसका कारणले हामी जन्मेका छौँ, ऊ कारण हुन्छ, पितालाई कारण भनिन्छ क्या, हरेक व्यक्तिको पितालाई। त जगत कारण कारण सम्पूर्ण जगतको कारण पिताको हो त भन्दा भगवान, त्यसमा भगवानलाई के भनिन्छ? जगत पिता भनिन्छ होइन, जगत पिता भगवान भनिन्छ, जगतका पिता हुनुहुन्छ, पिता हुनुहुन्छ, पति हुनुहुन्छ भगवान, रक्षक भएको हुनाले पतिम विश्वस्य, सारा विश्वको पति हुनुहुन्छ भगवान, यस्तो भनेर भनिन्छ सर्वकारण कारण हुनुहुन्छ। वेद वेदाङ्ग बीजस्य बीजम श्रीकृष्णमीश्वरम, वेद वेदाङ्गको पनि बीज हुनुहुन्छ। वेद वेदाङ्गहरू जम्मै पढेर पनि त्यसबाट सार खोज्ने थाल्यो भनेदेखि अन्तिममा के बाँच्दछ त भन्दा भगवान मात्रै बाँच्दछ, अरू त्यहाँ वेद वेदाङ्गमा केही पनि छैन। अरू जति कुराहरू भन्छन् त्यो त उदाहरण हो, दृष्टान्त हो, सम्झाउनका लागि यसो फलानु जस्तो यस्तो थियो नि त्यस्तै यो पनि, ऊ उस्तो थियो नि उस्तै यो पनि भनेर त्यो एउटा उदाहरण दिइन्छ। अरू धेरै कुराहरू पनि वेद शास्त्रहरूमा छन्, तर ती चाहिँ यताउतिका कुराहरू हुन्, सम्झाउनका लागि भनिएका कुराहरू हुन्। शुद्ध बुद्धि भएका व्यक्तिहरूले असली रूपमा त्यसको तत्त्वलाई बुझ्दछन् र वेद वेदान्तको सारका रूपमा के हो त भन्दा भगवान। अन्तिममा सारा आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकम सुनिष्पन्नम ध्येयो नारायण हरि। त्यसमा सारा शास्त्रहरूलाई बारम्बार पल्टाएर हेर्दा, सम्पूर्ण वेद उपनिषदहरूलाई बारम्बार पल्टाएर हेर्दाखेरि एउटै कुरा मात्रै के निस्क्यो त भन्दा ध्येयो नारायण हरि, ध्यान गर्न योग्य, शरण जान योग्य, रक्षक वर्ण गर्न योग्य भगवान नारायण भन्दा अतिरिक्त अर्को कोही छैन। सब पराधीन छन्, कसैका बसको छैन, रक्षा गर्न सक्ने कोही छैनन्, सब अर्काद्वारा उनै नारायणद्वारा रक्षित भएका छन्। कोही पनि स्वतन्त्र रूपमा आफ्नो रक्षा आफै गर्न सक्ने यो जगतमा भगवान भन्दा बाहेक कोही छैन। यो कुरा बुझ्नुपर्छ, यो निस्किन्छ शास्त्रबाट पनि भन्छ। त्यसो हुनाले त्वमीश्वरो सृजः सर्वं जगदेत चराचरम, प्रभु हजुर नै ईश्वर हुनुहुन्छ, समर्थ हुनुहुन्छ, सर्वशासक हुनुहुन्छ र सबै यो चराचर जगतलाई हजुरले नै सृष्टि गर्नुभएको। सर्वमङ्गल माङ्गल्यम, सम्पूर्ण मङ्गल गर्ने वस्तुको पनि मङ्गल हजुर हो। जसरी हामीले के देख्छौँ, जस्तो दही देखेपछि मङ्गल हुन्छ, दुबो देखेपछि मङ्गल हुन्छ, पुष्प देखेपछि मङ्गल हुन्छ, गाई देखेपछि मङ्गल हुन्छ,
साधु महात्मा महापुरुषलाई देखेपछि मङ्गल हुन्छ होइन। यस्तो प्रकारले हामी पिपलको रुख देखेपछि मङ्गल हुन्छ अथवा केही राम्रो हरियो देखेपछि मङ्गल हुन्छ, यस्तो हामीले मान्दछौँ। त्यो मङ्गललाई पनि मङ्गल गर्ने को हो त भन्दा भगवान्। मङ्गलानाम च मङ्गलम पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। पवित्रलाई पवित्र, गङ्गाले पवित्र गर्छिन् भनेर हामी गङ्गाजीमा स्नान गर्न जान्छौँ। गङ्गालाई पवित्र कसले गर्यो त? भगवान्का चरणले गर्यो। त्यसैले पवित्र गर्नेलाई पनि पवित्र कसले गर्यो त? भगवान्ले गर्यो। मङ्गल गर्नेलाई पनि मङ्गल कसले गर्यो त? भगवान्ले गर्नुभयो। त्यसैले मङ्गलको पनि मङ्गल र पवित्रको पनि पवित्र भगवान् हुनुहुन्छ। यस्ता हजुर हुनुहुन्छ भन्नुहुन्छ। मङ्गलानाम त मङ्गलम बीज रूपम सनातनम। सनातन भनेको के? हामी सनातन धर्मी हो भन्छन्। बाख्रा काट्छन्, दुनियाँ गर्छन्, उपद्रव गर्छन्, हुने गर्छन् नहुने गर्छन्, सबै सनातन धर्मी हो। भूत पुज्छन्, प्रेत पुज्छन्, दुनियाँ पिशाच पुज्छन्, सबैलाई इष्ट मानेका छन्, देवता पनि जान्दैनन्। हो त्यस्ताहरू पनि के भन्छन्? सनातनी भन्छन्। सनातन कसको नाम? सनात सनातन तमः कपिल कपिरव्यय अव्यय। सनातन भनेको भगवानको नाम हो। 1000 नाम हो। सनातन भगवानको नाम हो। जसले सनातनको पूजा गर्छ तिनीहरूलाई सनातन धर्मी भनिन्छ। अब सनातन चिनेकै छैन, सनातनसँग क्रोध गर्छ, सनातनको पूजा गर्नेलाई पनि है यी 3 धड्के यी ठाटिके यी यस्ता उस्ता भन्दै गर्छ, अनि म सनातनी हो पनि भन्छ। कस्तो विडम्बना हो! के नबुझेको हो संसारले, कस्तो अचम्म हो आफूलाई उनले एउटा शब्दको पनि अर्थ नबुझेको जस्तो होइन। त्यसो भए भन्नाले भन्नुहुन्छ कि हो सनातन हुनुहुन्छ भगवान्। भगवानको नाम हो सनातन। जो भगवानका भक्त छन् तिनीहरू वास्तवमा सनातन धर्मावलम्बी हुन्। भगवानको भक्ति गर्न सक्दैनन् भने तिनलाई सनातनी भनिँदैन। त्यसैले सनातनी बन्नका लागि पनि सनातनको पूजा गर्नु पर्यो। तपाईँहरूले बुझ्नुभयो होला। विद्यालय भनिन्छ, विद्या पढाइने भएको हुनाले विद्यालय भन्यो। शस्त्र अस्त्र राख्ने शस्त्रालय भन्यो। वस्त्रहरू राख्ने हुनाले वस्त्रालय भन्यो होइन। शौच गरिने हुनाले शौचालय भन्यो होइन। त्यसै प्रकारले खाद्यान्न राख्ने हुनाले खाद्यालय भन्यो, खाद्यान्न इत्यादि भण्डार भन्यो। यसरी भनिन्छ त्यसरी। त्यसै प्रकारले भगवान् सनातनको पूजा नगरिकन सनातनी हुँदैन। धर्मलाई नजानिकन धर्मात्मा हुँदैन। धर्मलाई आत्मामा राख्नु। धर्म पनि कसको नाम त भन्दा भगवानकै नाम। मसकान भस्मसात गर्छौँ कोवा दहती मन्दिरम प्रभु। हजुरको क्रोध कस्तो भयो भने अलि नमिल्दो भयो। अलि नमिल्दो किन भयो भन्दा एउटाका घरमा मच्छर धेरै लागेछन् अरे भन्नुहुन्छ क्या। कति राम्रो सुनाउँदै हुन्छ भक्तहरूले पनि क्रोध शान्त गर्न। एउटा घरमा धेरै मच्छर लाग्यो। मच्छरले साह्रै दुःख दियो, राति सुत्न पनि दिएन, दिउँसो बस्न पनि दिएन। अब यो मच्छरलाई नष्ट गर्छु पख भनेर आफ्नो करोडौँ रुपियाँ लगाएको घरमा आगो लगाइदियो। गर्छ त कोही त्यस्तो? लौ खाऊ त भनेर मच्छरका रिसले घरमा आगो लगाउने कोही हुन्छ? जसरी हुँदैन हो त्यस्तै प्रभु यो त हजुरको घर हो। यी सारा चराचरका प्राणीहरू हजुरले सृष्टि गरेका हुन्, हजुरका हुन्। अब यिनीहरूलाई एउटा दुष्ट कसैले बेमानी गर्यो भन्दैमा त्यस क्रोधले त सारा संसारै जलाइदिनु त भएन नि। हजुरले प्रलय गर्ने किसिमको यस्तो क्रोध त गर्नु भएन नि। हजुरले मच्छरका रिसले घर जलाए जस्तो हुन्छ। त्यसो हुनाले हजुर आफ्नो क्रोधलाई शान्त गरिबक्सियोस्। यदि विज्ञाप्य श्रीकृष्ण फाल्गुनम परवीरा। अर्जुनले यसरी बडा विनम्रतापूर्वक भगवानको प्रार्थना गरेपछि बद्धाञ्जली हात जोडेर होइन प्रणाम गर्दै जनार्दन भगवानको नजिकमा बसे। सुतजी भन्नुहुन्छ हरि क्रोधम। भगवान श्री हरिले पनि अर्जुनका भक्तका यी सबै प्रार्थनाहरू वचनहरूलाई सुनेर क्रोधम साम्यम, क्रोधलाई निरस्य छोडिदिनु। ल भइहाल्यो, जा तेरो क्रोध तँलाई बोलाएको थिएँ, काम छैन भनेर बोलाए, जा त आफ्नो ठाउँमा बस्दा भने क्रोधलाई विदा गरिदिनु। काम छैन भने त्यसलाई सँगै राख्नु हुँदैन। देख्नुभयो अहिले रिस उठाएको थियो, तिनीहरूलाई दण्ड दिनका लागि रिस बोलाउनु पर्ने भयो, क्रोध बोलाउनु पर्ने भयो, भगवान्ले बोलाउनु भयो। अहिले नबोला, काम रहन्छ त्यसको भने चाहिँ क्रोधलाई विदा गरिदिनु हो। यो गर्न सक्नुपर्छ। काम क्रोध लोभ मोह मद मात्सर्य हुन्छन् चाहिन्छन् भनेर दिएका हुन्। कहाँनिर प्रयोग गर्नु पर्ला, तिनको आवश्यकता पर्ला भनेर दिएको हो। सही ठाउँमा विवेक तब दिएको हो। बुद्धिभन्दा पनि ठुलो विवेक छ। त्यो विवेकले उचित र अनुचित ख्याल गरेर कहाँनिर कुन चिज प्रयोग गर्नु हुन्छ, कुन चिज प्रयोग गर्नु हुँदैन, त्यो कुरालाई विचार गरेर मात्रै प्रयोग गर्नुपर्छ। त्यसका लागि चाहिने हो भगवान्ले विदा गरिदिनु क्रोध। समालक्ष्य तदा सर्वे पाण्डवा सस्तमागता। भगवान्ले क्रोध विदा गरेको र सौम्य शान्त सुन्दर भगवान्लाई देखेपछि बडा खुसी भए। आहा, भगवान् शान्त हुनुभयो, आनन्द आयो सबैलाई, खुसी भयो सबैजना, स्वस्थ भयो। सस्तमागता भने आफ्नो स्थितिमा आयो, डराएको थिएन, एकदम तर्सेका थिए, पिपलको पात कामे जस्तो कामदै थिएन। अहिले भगवान् शान्त भयो, अब आनन्द आयो। अब त्यसपछि प्रतिफुल्ल मुखा सर्वे प्रणेमो प्रेम विहुला। सबै अब मुख नजिक आउनु लाग्यो सबै। क्रोधले अग्नि भएको बेला को छेउमा जान सक्दैन, डरला भन्ने डर। भगवान् शान्त भए, सबैजना नजिकमा गएर अब बोल्न लागे, प्रणाम गरे। प्रेमले विह्वल भएर आँखाबाट आँसु गदगद वाणीद्वारा बोल्न लागे। श्रीकृष्ण पूजा यहाँ सगुरु भगवान् श्रीकृष्णको धूप बत्ती आराधना गरेर पूजा पनि गर्न लागे, फुलमालाहरू चढाइदिन लागे, सबै जय जयकार पनि गर्न लागे श्रीकृष्ण चन्द्र भगवानको। तथा प्रसन्नम श्रीकृष्ण शरण्यम भक्तवत्सलम। शरणमा आएकाहरूलाई शरण दिन सक्ने। अरे भाइ, शरणमा आएकालाई शरण दिन सक्ने को हुन्छ? जो सर्वसमर्थ हुन्छ ऊ। अब हामीहरूका शरणमा कोही हुन्छ, तेरो रक्षा म गर्छु भने भोलि मभन्दा बलियो रहेछ, त्यसका पछि परेको भनेदेखि ऊ आएर मैले पहिला बजारलाई टाउका मार, अनि मैले राम राम बचाउ बचाउ भन्दै भाग्नु पर्ला, अनि के उसलाई शरण रक्षा गर्न सक्छु मैले? त्यसो भने हामी आफ्नै रक्षा त गर्न सक्दैनौँ भनेपछि अर्काको रक्षाको जिम्मा लिन सक्छौँ? हामी कसैले पनि सक्दैनौँ। न आफ्नो रक्षा आफै गर्न सक्छौँ,
न अरू कुनै सामान्यले हाम्रो रक्षा गर्न सक्छ। भगवान त सबैभन्दा बलियो हुनुहुन्छ, कोही आए पनि सबैलाई जित्न सक्ने हुनुहुन्छ। त्यस कारणले भगवानलाई भगवानका शरणमा त्यस कारणले जानुपर्छ। विज्ञायावनतो भूता बृहत प्रेम परिपूर्ता, धेरै ठुलो प्रेमले परिपूर्ण भएर सबैजनाले भगवानसँग हात जोडेर प्रार्थना गर्न लागे। बद्धाञ्जलि गुडाकेश नामम नामम पुनः पुनः। अर्जुनले त झन् बारम्बार प्रणाम गर्दै उठ्दै कतिचोटि प्रणाम गरे त्यो पनि थाहा छैन। दण्डवत गरेका छन्, उठेका छन्, खुसीले फुर्केका छन्, भगवान खुसी भएको हुन्। किनकि जीवनको परम सार्थकता भनेको के हो त? भगवानलाई खुसी गर्नु। अरे हामीले आफ्नो जीवनमा एकैचोटि पनि भगवानका कुनै महापुरुषका, साधुका, वैष्णवका दुई दाँत देखाउन सक्यौँ, खिस्स हामीलाई देख्ने बित्तिकै हाँस्ने बनाउन सक्यौँ, उज्यालो मुहार बनाउन सक्यौँ, कुनै कर्मद्वारा, स्वभावद्वारा, बोलीद्वारा, केहीद्वारा पनि भने त्यतिखेर नै हाम्रो जीवन सफल भयो। अब हामीलाई देख्ने बित्तिकै 27 गाँठा पार्छन् कसैले पनि र त्यो राम्रै मान्दैन, बबाल हुन्छ भनेपछि त्यो त केही कामै लागेन, जिन्दगी बर्बाद भएर के बिग्रियो भनेर छटपटी भइहाल्नुपर्छ। त्यतिखेर त अहिले खुसी भएको हुनाले बारम्बार खुसीले चाहिँ प्रणाम गर्दै उठ्दै अर्जुनलाई त एकदम आनन्द आयो। तम तथा कृतवान प्रश्न यथा पृथ्वी तम यथा, उनले प्रश्न पनि गरे सोधे भन्नु। श्रुतै भगवान दध्यो मुहुर्तम मनसा हरि, धेरै धेरै प्रकारका प्रश्नहरू पनि गरे। ती प्रश्नहरूको भगवान हरिले पनि मुहुर्तम 48 मिनटसम्म यसो ल ठिकै धेरै किसिमका प्रश्न गर्यो तिमीले, धेरै कुराहरूको बारेमा सोध्यौ। अब सबैको राम्रो उत्तर दिनु पऱ्यो, यथार्थ उत्तर दिनु पऱ्यो, त्यसो भए एकछिन सोचिहाल्नु पऱ्यो भनेर भगवानले 48 मिनटसम्म ध्यान गर्नु, विचार गर्नुभयो। त्यो शान्त भगवान बसे। ध्यात्वा आश्वास्य सुहृद वर्गम पञ्चालिम त धृतव्रता, ध्यान गरिसकेपछि भगवानले के गर्नुभयो? सुहृद वर्गम आश्वास्य, सुहृद वर्गलाई हित, जसको हित चाहनुहुन्छ भगवान, जसको कल्याण चाहनुहुन्छ भगवानले हो, त्यस्ताहरूलाई के गर्नुभयो? भगवानले आश्वासन दिनुभयो, सान्त्वना दिनुभयो। र पञ्चाली त धृतव्रता, पञ्चालीलाई पनि आश्वासन दिनुभयो। जो कसले त पञ्चाली धृतव्रता व्रत धारण गरेका छन्। के व्रत धारण गरेका छन् जान्नुभएको? पञ्चाली द्रौपदीले के व्रत धारण गरेका छन्? जबसम्म यी दुष्टहरूको खुनद्वारा म यो बेणी संहार गर्न, के अरे बेणीलाई भिगाउन पाउँदिनँ, तबसम्म यो बेणी बाँध्ने छैन भनेर चुल्ठो नबाट्ने भनेर। त्रिवेणी, बेणी भनेको के हो? बेणी माधव भगवान हुन्छ नि, बेणी भनेको माधव भगवानले लक्ष्मी माताको बेणी बाँधेको हुनाले त्यसलाई बेणी भनेको हो क्या। बेणी भनेको भगवान त्यो चुल्ठाको नाम हो। त्यो त्रिवेणी भन्छ न, त्रिवेणी भनेको पनि 3वटा बेणी हो। आमाहरूले चुल्ठो बनाउँदा 3वटा भागलाई, केशलाई चाहिँ कपाललाई 3 भागमा बाँड्छन्, त्यो चुल्ठो बनाउँछन् 3 भागको होइन। चुल्ठो बनाउँदै गएपछि 3 देखिँदैन, तपाईँले विचार गर्नुभयो, त्यहाँ 2टा मात्रै देखिन्छ, 2टा मात्रै देखिन्छन्। तेस्रो लुप्त भएर आएको हुन्छ। त्यसैले गङ्गा यमुना सरस्वती भनिन्छ नि, गङ्गा यमुना देखिन्छन्, सरस्वती लुप्त हुन्छन्। त्यसै गरी त्यो बेणीमा पनि के हुन्छ त भन्दाखेरि त्यो 3टामा 2टा मात्रै देखिन्छ। त्यो चुल्ठो बाटेको हेर्नुहोस् त, 3टा बाटेको हुन्छ, बाटेको 3टा हुन्छ, तर 2टा मात्रै देखिन्छ, तेस्रो देखिँदैन। हो, सरस्वती देखिँदैनन् त्यहाँ। हो, त्यस्तै प्रकारले बेणी भनेको, त्यस कारण त्यसको नाम बेणी। 3वटा मिलेर बन्ने भएको हुनाले त्रिवेणी भनेको। त्रि भनेको 3वटाको, बेणी भनेको त्यो लाइन हो त्यो। त्यसै प्रकार चाहिँ गङ्गा यमुनाको सरस्वतीको सङ्गम होस्, चाहिँ बेणीको कपालको चुल्ठोको होस्, त्यो 3वटाको समुदायलाई त्रिवेणी भनेर यसरी भनिन्छ। त व्रत के लिएको छ त द्रौपदी धृतव्रता भन्ने व्रत के लिएको छ त यो बेणी खुलै गरेको छ, कपाल खुलै छन्, द्रौपदीका कपाल खुल्ला छन्। कहिलेदेखि? जहिले उनले सभामा अपमानित गर्नका निमित्त बेइज्जती गर्न दुष्टहरूले लिएर गएका थिए, त्यही दिन उनको चुल्ठो पक्रेर खोलेका थिए, चुल्ठो समातेर लगेका थिए। जबसम्म यिनीहरूको दुष्टहरूलाई नष्ट गरेर यिनीहरूको खुन मलाई प्राप्त हुँदैन, तबसम्म यो बेणीमा त्यो खुन लगाउन पाएपछि अनि मात्रै यो कपाल बाँध्नेछु भनेर सङ्कल्पै गरेकी छिन् दुष्ट दमन गर्नका निम्ति। हेर्नुहोस् त, एउटा भक्त कस्तो हुन्छ त भन्दा जसले संसारलाई रुवाउँदैछ त्यस्ता दुष्टहरूलाई दमन गर्नका निम्ति सानोतिनो भयो भने सङ्कल्प गरेर बसेको। कार्यम वा साधयामी देह वा पातयामी, मर्नु पर्यो यसै मर्छु बरु, तर कार्य सिद्ध नगरिकन छोड्दिन। निश्चित रूपमा दुष्ट दमन गर्नुपर्छ, किनकि भगवान स्वयं पनि दुष्टहरूलाई परित्राणाय साधूनां विनाशाय च दुष्कृतिम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुहुन्छ। भनेपछि भगवान त स्वयं दुष्ट दमनका लागि आउनुहुन्छ भने भगवानको सेवा हो हाम्रो। हामीले पनि दुष्टहरूको कहिले साथ नदिने, दुष्टहरूलाई पराजित गर्ने, दुष्टहरूलाई हतोत्साहित गर्ने, दुष्टहरूलाई त्यस्ता दुर्जनहरूलाई पन्थाउने कोसिस गर्ने। हामीले जहाँ सत्य छ, जहाँ यथार्थ छ, त्यसको साथ दिनका निमित्त कटिबद्ध भएर लाग्न सकेनौँ भने बेकार भयो, हामी भक्त भएको काम लागेन। सत्यलाई साथ दिनुहोस्, सधैँ सत्यको मात्रै पक्ष लिनुहोस्। असत्य कहीँनिर पनि देख्नु, चाहे त्यो पिता नै किन नहोस्, चाहे माता नै किन नहोस्, चाहे आफ्नो पुत्र नै नजिकको किन नहोस्, त्यो पनि यदि असत्य गर्दछ भने त्यसलाई पनि दण्डित गर्नका लागि साहस राख्नुहोस्, अनि हामीले भक्ति गरेको सफल हुन्छ। यदि हामीले बस लप्पत सम्पन्न गऱ्यौँ, यताउति गऱ्यौँ, मेरो तेरो भन्यौँ, बस त्यसैमा लोभ आत्मा आयौँ भनेदेखि फेरि हाम्रो भक्ति नष्ट भइहाल्यो, हाम्रो कुनै पनि सत्व रहँदैन। प्रसन्न वदना कृष्ण सर्वलोक हितैरता, सबै लोकको हित गर्नमा रत भएकी द्रौपदी पनि भगवान शान्त भएको देखेर प्रसन्न भइन्, खुसी भइन्। उवाच वदतां श्रेष्ठ पाण्डवानां हितं वचा, भगवान श्री कृष्णले पनि सबै खुसी भएका भक्तहरूका सामनेमा एउटा यस्ता हितकर वचनहरू बोल्नुभयो, राम्रा कुराहरू भन्नुभयो। के भन्नुभयो त भगवान श्री कृष्णले? शृणु राजन महाभाग
विभत्सो यथावत् वचः सुन मेरो एउटा विभत्स वचन छ, बडा विचित्र वचन म तिमीहरूलाई सुनाउँदैछु, सुना। अपूर्व यो बडा अपूर्व छ, पहिले कसैले पनि यो सुनेको छैन। कसै यो तिमीहरूले प्रश्न गरेको हुनाले नोत्तरम वक्तुमुच्च, यसको उत्तर अरू कोही बताउन पनि सक्दैनन् भन्नु। जो तिमीहरूले प्रश्न गरेका छौ यो प्रश्नको उत्तर अरू कसैलाई सोध्यो भने त्यो प्रश्नको उत्तर आउँदैन। यो उत्तर मै जान्दछु, तर अहिलेसम्म यो कसैलाई भनेको पनि छैन। यो तिमीहरूलाई मात्रै यो म भन्दैछु। यस्तो एउटा प्रश्न तिमीहरूले गर्यौ। एसा गुह्यतरो लोके, लोकमा यो गोप्य छ, लुकाइएको छ। ऋषिनाम दुर्घट, ऋषिहरूले पनि देख्दैन। ऋषय मन्त्रद्रष्टा, जबकि वेदका मन्त्रहरू पनि ऋषिहरूले ध्यानमा यसो देखेर, त्यसमा हामी के गर्छौँ भन्दाखेरि जस्तो ओम ओंकारस्य ब्रह्मा ऋषि देवी गाय त्यसमा परमात्मा देवता यसरी भन्छौँ नि हामीहरू, है। किनकि त्यो मन्त्रका चाहिँ को हुन् त? देवता ती हुन्, ऋषि ती हुन्, उनले देखेका हुन्, उनले पाएका हुन्। मन्त्र समेत वेदका मन्त्र जो भगवानका श्रीमुखबाट निक्लेका थिए त्यस्ता गोप्य मन्त्र त बरु ऋषिहरूले पाए, तर यो कुरा ऋषिहरूले पनि पाएनन्। कि उनीहरूका लागि पनि यो गोप्य छ भन्ने दुर्घटना छ। तथापि बक्ष्य मित्र त, तैपनि तपाईँहरूलाई म आज सुनाउन मन लाग्यो त्यो कुरा। किन सुनाउँछु तपाईँ? मित्रत्वाद, मित्र भएर आएका छौ तिमीहरू। हो, मित्र भावेन सम्प्राप्त न त्यजेयम कथञ्चन, भगवान् भन्नुहुन्छ नि। जब यो समुद्रको किनारमा एक्लै उहाँ लङ्काबाट आउनुभएको थियो नि विभीषणजी महाराज शरणमा आउनका निमित्त। उहाँलाई त्यहाँ सबैले नाइ कि नाइ भनेका थिए। शरणमा लिनु हुनुपर्ने, यो त दुष्ट उसँग हाम्रो लडाइँ भएकै छैन। अब कस्तो छ, कति बलियो छ, बलियाको तर्फबाट उनको भाइ स्वयं रावणको भाइ। अब यहाँ हाम्रा चर खोजेर उनलाई देला र हामीलाई कमजोर गर्नु आएको, यसलाई शरणमा लिनुहुन्न। अनेक विरोध भएका छन्। त्यस्ता विरोधका बावजुद पनि भगवानले समुद्रलाई साक्षी राखेर के भन्नुभयो त त्यहाँ? तिमीहरू कुरा जान्दैनौ, बुझ्दैनौ तिमीहरूले। विभीषण कस्तो हो भन्ने कुरा तिमीहरूलाई थाहा छैन। मित्र भावेन सम्प्राप्त न त्यजेयम कथञ्चन, मित्र भावले आएको छ, यसलाई त्याग्नु हुँदैन। भगवान मेरो मित्र हो, म भगवानको हुँ, मेरो भगवान म भगवानको भन्ने भावना मात्र बोकेर आउनुहोस्। तपाईँलाई तपाईँको फुल चाहिँदैन, माला चाहिँदैन, धन चाहिँदैन, सम्पत्ति चाहिँदैन, तपाईँको अन्न फल फुल चाहिँदैन, तपाईँको कुनै कपडा लत्ता चाहिँदैन, कुनै भाँडा बर्तन चाहिँदैन। भावना के राख्नु? मेरो भगवान, म भगवानको, मेरो कर्तव्य हो मेरो भगवानको कथा सुन्नुपर्छ, मेरा भगवानको सेवामा जानुपर्छ, मेरा भगवानको गुण गाउनुपर्छ, मेरा भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। यो भावना मात्र बोकेर ल्याउनुहोस् झोलामा, यही मात्रै, अरू केही चाहिँदैन। तपाईँहरूको सम्पत्ति हामीहरूलाई कहाँ छ र हाम्रो सम्पत्ति? यो त भगवानको। त्यसो भने भगवानकै सम्पत्ति बोकेर अनि ठुलो भनेर मैले यो चढाएँ भनेर ठुलो अहङ्कार बोकेर किन जानु पऱ्यो र? भगवान कहाँ एउटा भावना, भावनामा यस प्रकारले लिएर जान्छ। तिमीहरू मेरो मित्र भएका हुनाले म तिमीहरूलाई सुनाउँछु कि भक्तत्व आत्मतवादमा भक्त पनि भएको र मित्र पनि। भक्त भन्नाले के? भक्त भन्नाले टीका लगाइदिने मात्रै होइन। भक्तको तात्पर्य, भक्त भनेको भात हो। भक्त भातलाई भन्छ। हामी भात हौँ, भगवान भोक हो। यसरी सोच्नुहोस्, हामी भात हौँ, भगवान भोक हो। भात तपाईँले मुछेर खानुहोस्, अचार मुछेर खानुहोस्, ओहो पिरो भयो मलाई किन मुछिस भन्छ त? दाल मुछ्नुहोस् केही भन्दैन, मोही मुछ्नुहोस् केही भन्दैन, दही मुछ्नुहोस् केही भन्दैन, अथवा दुध मुछ्नुहोस् केही भन्दैन, अथवा त्यसै सिँगै खानुहोस् केही भन्दैन। भात केही पनि भन्दैन, किनकि भात तपाईँको लागि तयार भएर बसेको छ। जसरी तपाईँ मनपरी खानुहोस्, तपाईँको मनपरीमा आफूलाई भातले जसरी छोडिदिएको छ, त्यसै गरी हामीले पनि भगवानलाई भगवानका मनपरीमा आफूलाई छोडिदिन सक्नुपर्छ। जे गर्नु सुरु हो, जाहे विधि राखेर ताहे विधि राखी रहिए। जसरी राख्नु, कहिले सुखमा, कहिले दुःखमा, कहिले हामीलाई राख्दा भगवानलाई आनन्द हुन्छ, ठिकै छ, म त्यसमा रहन तयार छु। तयार हुनुपर्छ। त्यहाँ चाहिँ नाइ नास्ति गर्नु हुँदैन। भातले कहिले नाइ नास्ति गरेर मलाई किन यसरी खान्छस्, मलाई किन मुच्छस्, होइन, मलाई किन यसरी अचार मुच्छस्, मलाई त पिरो भयो, उमिलो भयो, दुःख भयो भन्यो त त्यसले कहिले केही पनि भनेन, केही भनेन। जसरी खा तेरो इच्छा हो, मैले तेरो मनपरीमा छोडिदिएँ आफूलाई। भातले हामीलाई के अरे आफूलाई हाम्रा मनपरीमा छोडिदियो। जे गर्छौँ हामीले केही बोल्दैन विचार, केही नै केही भन्दैन। भगवानको मनपरीमा हामीले आफूलाई छोड्न सक्यौँ भने भक्त भयौँ। टिका मात्रै लगाएर भएन, मन्दिर मात्रै दौडेर भएन, 2 दिन यसो अलिकति 2-4 चित्रपटमा पूजा गरेर मात्रै भएन। भावनात्मक रूपमा त्यसरी परमात्मामा समर्पित हुन सक्नु पर्यो, अनि त्यो भक्त हुन्छ। त्यसो हुनाले भन्छ तिमीहरू मेरा भक्त हो। मैले जे भने जस्तो भने पाण्डवहरू भगवानको कुनै कुरालाई टार्दैनन् र भगवानको आन्तरिक हार्दिक सङ्कल्पलाई बुझेर जे गर्दा पाण्डव भगवानको चाहिँ कार्य सम्पन्न हुन्छ त्यो गर्न तयार छन्। उनीहरू चाहिँ जे गर्नु पनि तयार छन्, भगवानले भनेको आज्ञा पालन गर्न तयार छन्, तब भक्त भए। भक्त भनेको त्यस्तालाई भनिन्छ। भक्त पनि भएका हुनाले यो गोप्य कुरा भए तापनि म तिमीहरूलाई चाहिँ सुनाउँछु। तदुत्तरमति बोग्रम क्रमतः शृणु सुब्रतः, क्रमशः सुनाउँछु सुन। मध्वादे मासाः उपलक्ष्यास्त नाडिका, मधु आदि गरेका महिना छन्। मधु महिना भनेको चैतको महिनालाई भन्छ, होइन? चैत, वैशाख, जेठ, अषाढ, साउन, भदौ गरेर मधु इत्यादि गरेका संस्कृतमा यिनका नाम अलग छ। त यस्ता महिनाहरू छन्, सबै महिना छन्, होइन? याम छन्, होइन? त्यसै प्रकारले ऋतु छन्, मुहुर्त छन्, होइन? यी सबै के छन् त? युग छन्, होइन? परार्धहरू सङ्ख्यासम्मको यसरी सबै चिजहरू छन्। नदी छन्, होइन? अर्णवहरू छन्, कुपहरू छन्, होइन? बापीहरू छन्, तलाहहरू छन्, सबै छन्। विभिन्न प्रकार तोक्सार रुख बिरुवाहरू छन्, होइन? पादपात छन्, सबै छन्। वनस्पतिहरू छन्, सबैका नाउँ छन्।
सबै कस्ता छन् त नआउँछन्, सबैको ठाउँ छ। त्यसो भएको हुनाले सबैले के गर्छ, सोही सोही धिकारे सततम पूज्यन्ते फलदायिन। आफ्नो ठाउँमा पुजिन्छन्, आफ्नो वैशाखमा वैशाख महात्म्य भन्यो, कार्तिकमा कार्तिक महात्म्य, कार्तिकको महिना, मङ्सिरको महिना, त्यसै पुषको महिना, हरेक महिनाको महत्त्व छ, हरेक पक्षको महत्त्व छ। कहिले पितृपक्ष भन्यो, कहिले अब देव पक्ष भन्यो, त्यस प्रकारले नवरताको नवरात्रिको पक्ष भन्यो, कहिले दीपावलीको पक्ष भन्यो। हरेक पक्ष पुजिएका छन्, हरेक दिन पुजिएका छन्, हरेक महिना पुजिएका छन्। आफ्नो तरिकाले आफ्नो ठाउँमा बसेका छन्, खुसी छन्, सबैका मालिक छन्, सबैका सबै चिजहरू छन्। परन्तु त्यही बिचमा के भयो त भन्दाखेरि एकाएक अधिक मासा समुत्पन्न कदाचित पाण्डुनन्दन, हेर्नुहोस् पाण्डुपुत्र युधिष्ठिरजी महाराज, त्यही बिचमा तिनीहरूकै बिचमा कहिल्यै कुनै समयमा अधिक मास उत्पन्न भयो, अधिक मास पैदा भयो, जन्मियो अधिक मास। अब यो जन्मियो त यो कस्तो महिना छ त भन्दाखेरि यसलाई देखे सबैले, आफ्ना स्वामी भएका सबै महिनाहरू बढाएर तमोतु सकला लोका असहायम जुगुप्सितम। त्यो महिनालाई के भन्न लाग्यो त सबैले भन्दाखेरि तेरो मालिकको थाहा छैन, तेरो पूजा कहिले हुन्छ त्यो पनि थाहा छैन, अब के हुन्छ के पनि थाहा छैन। त्यस्तो विचारलाई देखेर के भन्न लाग्यो सबैले, अरू महिनाहरूले, अरू पक्षहरूले, अरू दिनहरूले, अरू बारहरूले त्यो विचार उत्पन्न भएको अधिक मासलाई के भन्न लाग्यो, असहायम जुगुप्सितम। यो असहाय हो, यसमा कोही सहाय छैन, मालिक नभएको हो। यो महिना कस्तो हो त, मालिक नभएको महिना हो, असहाय छ, यो अनर्ह, यो योग्य छैन, यसमा कोही नै पूजा नगर, पाठ नगर, घरमा नबस्। बिहा गरेकाहरू, नयाँ बिहा गरेकाहरू चाहिँ घरमा बस्नु हुँदैन अरे, माइत जानुपर्छ अरे, माइत चाहिँ बस्नु हुने, माइत चाहिँ अनिष्ट हुनुहुने, घरमा चाहिँ अनिष्ट हुने हुन्छ, यो भने हो। त्यस्तो प्रकारले गाए हो भन्दी, यसो गर्नु हुँदैन, उसो गर्नु, जुम्मै गर्नु हुँदैन भन्दा अनर्ह हो, यो केही गर्नु पनि हुँदैन। यो महिना किन गर्नु हुँदैन भन्दा मलमास हो, यो त मलमास हो। सबैको अलिअलि थोरै थोरै मल निकाल्दा यति मल जम्मा भएर 1 महिना बराबर भएर यो जन्मिएको मलमास हो। यो त मलमास हो, यो अधिक भएर आएको हो, यस्तो अनर्ह हो, यो अघि छैन, यसमा केही पनि काम गर्नु हुँदैन भन्न लाग्यो। र दोस्रो कुरा यसको विशेषता के हो त, रवि सङ्क्रमा बज्दा यसमा सङ्क्रान्ति हुँदैन, यो महिनामा सङ्क्रान्ति हुँदैन। अब यो के अरे असोज 2 गतेबाट सुरु भएको थिएन होइन, सङ्क्रान्ति पहिले भइहाल्यो, अनि त्यसपछि 2 गतेबाट सुरु भयो। अब उता गएर उता 2 गतेमा सकिने हो, यहाँ सङ्क्रान्ति हुँदैन। यसो उता गएर अब कार्तिकमा गएर उता 2 गतेमा सकिने, यो महिनाभरिमा सङ्क्रान्ति हुँदैन, त्यस्तो बिचको महिना हो रवि सङ्क्रमा। त्यसो भने अस्पृश्य यो त छुनु हुँदैन भन्न लाग्यो। अब के भन्न लाग्यो, यो महिनालाई यो त छुनु हुँदैन, यो त मलरूप हो, अशुभ छ होइन। कर्मणि गरी त यसमा कुनै पनि शुभ कर्म गर्नु हुँदैन, सुप्त यता वचनमा लोकः, सबैबाट जहाँ जान्छ विचार त्यसलाई असहाय हो, यो काम नलाग्ने, यो अशुद्ध हो, यसलाई छुनु हुँदैन, यसमा केही गर्नु हुँदैन भने हेला गर्न लाग्यो सबैले। दुखान्वित अति खिन्न विचार, जहाँ जान्छ त्यहाँ ठक्कर खान्छ, जहाँ जान्छ त्यहाँ नराम्रो मात्रै सुन्छ, आफ्नो निन्दा मात्रै सुन्छ, हैरान भइहाल्यो यो विचार महिना हैरान भइहाल्यो। अति खिन्न मन भएर के गर्यो, चिन्ताग्रस्त, अत्यन्त चिन्ताले पनि ग्रस्त भएर मन अत्यन्त व्याकुल हुँदै तमचु भगवान् तेन हृदय नै विदुयता। त्यसको हृदयमा यति दुःख हुन लाग्यो कि बडा पीडा हुन लाग्यो। हरेक ठाउँमा किन जन्मे त, आखिर कोही थिएन भने, कोही कसैको होइन भने, कसैका काम लाग्दैन भने, म यदि योग्य छैन भने मलाई जन्म किन गर्यो, कसले गर्यो, आपत परिहार त्यसलाई छटपटी हुन लाग्यो, एकदम आत्तिन लाग्यो। यो मैले के गरौँ, विश्व कर्तव्य विमूढा, किम कर्तव्य विमूढा, नैबो उपायम त जानता, उपाय पनि केही जान्दिनँ, के गरौँ। धैर्य धारण गर्यो तै पनि विचार के गर्नु, अब एक्लो भए तापनि कहिलेकाहीँ धैर्य राख्नुपर्छ। सारा संसारले बहिष्कार गर्दछ भने पनि कहिलेकाहीँ धैर्य राख्नुपर्छ, आफूलाई जोगाउनु पर्छ। विचार धैर्य राखेर कसो गरेर प्राप्त वैकुण्ठ भवन यत्रा हवसम नरह, हे अर्जुन, त्यो त घुम्दै फिर्दै कहाँ जाउँ भने बोलाउँदै, कहीँ त शान्ति मिल्थ्यो, कोही त आदर गर्छ कि भन्दै आदर नपाएको अनाथ जस्तो भएर घुमिरहेको थियो संसारमा, त घुम्दै फिर्दै वैकुण्ठमा पुगेछ। वैकुण्ठ भन्नाले लीला वैकुण्ठ, भगवान्ले लोकको मर्यादा के अरे फिराद सुन्नका निमित्त, शिकायत सुन्नका निमित्त, क्षीर सागरमा रमाजीलाई प्रसन्न गर्नका निमित्त, लक्ष्मीलाई प्रसन्न गर्नका निमित्त एउटा वैकुण्ठको रचना गर्नुभएको छ, जहाँ संसारका सबै प्राणीहरूको शिकायत सुन्नुहुन्छ त्यहाँ बसेर, त्यसलाई पनि वैकुण्ठ भनिन्छ। ऊ दिव्य वैकुण्ठमा भने कि रमा वैकुण्ठ, यहाँका सबै प्राणीहरू त्यहाँ अन्त वैकुण्ठमा त जानै पाउँदैन, सक्दैनन्। त्यसैले रमा वैकुण्ठमा चाहिँ त्यो पुगेछ। अब त्यहाँ रमा वैकुण्ठमा पुग्यो। अब जहाँ म बस्दथे अन्तर्ग्रह समागत्य म मासु दृष्टवान परम, मेरो भित्र प्रवेश गरेर छटपटिया थियो, बौ लागेको थियो, कहाँ जाउँ भइरहेको थियो, बिचारो आत्तिएको थियो, कसैले आदर नगरेको, सिधै दौडिँदै हिँड्दै घुम्दै फिर्दै मेरा अन्तपुरमा नै भित्रै कोठैमा पुगिहाल्यो। त्यो त मेरो भित्र कोठैमा पुगिहाल्यो। अमूल्य रत्न रचिते हेम सिंहासन स्थित, अमूल्य रत्नको मण्डप बनेको छ, सुनको सिंहासन छ, त्यसमा म बसिरहेको थिएँ। तदानी मासौ सदृष्टवा, त्यही बेला त्यो महिना ठिक्कै मेरो कोठामा आएर दण्डवत प्रणाम पतितो भुवि, एउटा डन्डा जमिनमा लडाइदिँदा कस्तो हुन्छ त्यसै गरी दुमुलङ केला लडाए जस्तो लडेर जमिनमा मेरोसँग साष्टाङ्ग प्रणाम गर्यो। उठेर हात जोडेर एकदम रुँदै कराउँदै यस प्रकारले भन्न लाग्यो, आँखाबाट आँसुको धारा बगाएर बोल्न लाग्यो।
वाचा गदगदया सौम्यम भाषे धैर्य मुद्वहन आफ्नो धैर्य पनि हराउने गरी गदगद वाणीद्वारा यस प्रकारले मसँग बोल्न लाग्यो। के भन्यो त्यसले? सुतजी भन्नुहुन्छ इत्युक्त्वा बद्रीनाथ यस्तो प्रकारले त्यो आएर रुन लाग्यो। बद्रीनाथले यस प्रकारले विराम गर्नुभयो र महामुनि तश्रुत्वा पुनरेवाहं नारदो भक्तवत्सल फेरि नारदजीले के सुनाउनु भयो? नारदजीले भन्नुभयो इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोः भक्ति प्राप्तिं जगदगहरं योगिनामप्यगम्यं तत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमधिगः सोधिमा शक्यमुचे। नारदजीले भगवानसँग सोध्नुभयो उहाँ कि हे प्रभु यस्ता प्रकारले अमल भवन त्यस्तो वैकुण्ठमा पुगेर पूर्ण रूपका भगवान विष्णुको दर्शन पाएर भक्ति भावले युक्त भएर गदगद वाणीद्वारा योगीहरूले पनि गमन गर्न अयोग्य त्यस्ता भगवानको दर्शन पाइसकेपछि तत्रै वास्ते जगत भयदा सम्पूर्ण जगतलाई अभय प्रदान गर्नेवाला भगवान ब्रह्मरूप मुकुन्दको दर्शन पाइसकेपछि तत्पादाब्जम शरणद त्यस्ता भगवान श्रीमन्नारायण प्रभुको चरणमा शरणागति गरिसकेपछि यो अधिक मासले गएर वैकुण्ठमा रमा वैकुण्ठमा गएर शरणागति गर्यो। शरणागति नगर्नुले त्यसको बेइज्जती भएको थियो। अब शरणागति गर्यो। त्यहाँ गएर शरणागति गरेपछि सोधी मास के मोचे शरणागति गरिसकेपछि त्यो अधिक मासलाई भगवान नारायणले के भन्नुभयो यो कुरा चाहिँ सुनाउनुहोस् भनेर नारदजीलाई भन्नुभयो। आज त अब पुरुषोत्तम मासु कथाको समय पुरा भइहाल्यो। अधिक मासलाई भगवानले के भन्नुभयो त्यसरी शरणागति गरिसकेपछि नारायण भगवानले त्यो अधिक मासलाई दिएको उपदेश चाहिँ भोलिका प्रसङ्गमा अब हामी सुन्नेछौँ। आजलाई अब यो 2-4 श्लोकहरू अरू गीताको पनि अगाडि सुन्नु छ। त्यसपछि अनि हाम्रो बिदाय हुन्छ। श्री लक्ष्मीनारायण भगवानको राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे श्री राधा गोविंद भगवान को प्रथम स्थापय मेचित को हुन् त प्रभु लड्नुपर्ने व्यक्तिहरू कोसँग लड्नुपर्ने मैले एकचोटि यिनीहरूको अनुहार त हेरिहालौँ पछि त को कहाँ मर्छन् को कहाँ सकिन्छन् को कहाँ हराउँछन् केही थाहै हुँदैन र एकचोटि यिनीहरू मसँग लड्न आउने व्यक्तिहरूको अनुहार त हेरिहालौँ भनेर त्यो अनुहार हेर्नका निमित्त उनले दुईटै सेनाको बीचमा रथ राख्नका निमित्त अर्जुनले यस प्रकारले प्रार्थना गर्नुभयो। भगवानले लगेर दुईटैको सेनाको बीचमा अर्जुनको रथलाई उभ्याइदिनु हो। त्यो दुईटै सेनाको बीचमा रथ उभ्याइदिँदाखेरि अर्जुनलाई चाहिँ देख्नु अर्जुनले देखे के देखे त यो चेमानानवेक्षेहम ए तेत्र समागता धार्तराष्ट्र दुर्बुद्धे युद्धे प्रेचिकृषभ। अर्जुनले भने कि धृतराष्ट्रका पुत्र दुर्योधनादिहरूको दुर्बुद्धिमा लागेर आफ्नो आत्मनाश गर्नका निमित्त युद्धमा उपस्थित भएका को रहेछन् एकचोटि तिनीहरूको अनुहार त हेरिहालौँ न भनेर जब निर्देशन गरेको थियो त भगवानले उभ्याइदिनु भयो रथ। ल ठिकै छ त उभ्याइदिनु भयो त अर्जुनले पनि हेरे भगवानले पनि हेर्नुभयो। तर अर्जुनको हेराइमा अर्जुनलाई मोह पैदा भयो। ओहो यो सेनामा त मेरा हजुरबा छन् बुवा छन् साला छन् मामा छन् सम्बन्धी छन् दाजु छन् भाइ छन् सबै आफन्तहरू छन्। यी जम्मैलाई मार्नुपर्ने हो त मैले महाभारतको युद्धमा। यदि यिनलाई मार्नु पर्यो आखिर मैले यिनलाई मार्नु किन त भन्दाखेरि राजा हुनका लागि एउटा राजा भएर मोज गर्नका निमित्त यदि सबैको ज्यान खाएर मैले राजा हुनु यिनीहरूका खुनले लतपतिएको राज्यमा मलाई के शान्ति होला र आखिर शान्ति हुन सक्छ त कहिले पनि शान्ति हुँदैन। त्यसो भएको हुनाले बरु जसका निमित्त मैले उनले भन्दैछन् कि भएन भीष्मद्रोण प्रमुखता सर्वेषां तमहिक्षिताम् उवाच पार्थ पश्येताम् समवेतान् कुरुन्निति। त्यसमा त को आएका छन् भीष्म पितामह हुनुहुन्छ त्यहाँ सबै महेक्षित धेरै छन् अरूहरू पनि आफन्तहरू छन्।
पिता हुनुहुन्छ, पितामह हुनुहुन्छ, आचार्य हुनुहुन्छ, मामा हुनुहुन्छ, भ्रातृ भाइहरू हुनुहुन्छ होइन, पुत्र पौत्र नातिहरू हुनुहुन्छ, सखा सम्बन्धीहरू, इष्टमित्रहरू हुनुहुन्छ, ससुरा छन्, हितैषीहरू छन्, उभय सेनामा दुवैतिर जहाँका मारे पनि कोही एकै पौरवतिर मर्छन् भन्ने छ र उताबाट हानेका यतातिरका पनि मर्लान्, यताबाट हानेका उता पनि मर्लान्, जो मरे पनि आफ्नै आफ्ना मर्ने हुन्, त्यहाँ त कोही पनि अरू छैनन्, सबै आफ्नै आफ्नो भए। तिनीहरूलाई देखेर अर्जुनका मनमा के भयो त? कृपा पैदा भयो, मोह पैदा भयो। उनले भन्नु लाग्यो, हो तान समीक्ष कौन्तेय सर्वान् बन्धुरवस्थितान् कृपया परया विष्टो विषीदन्निदम ब्रवीत्। दुखी हृदय भयो। ओहो, यदि सबैलाई आफन्तलाई मारेर के फाइदा भयो? अर्जुनले भन्नु लाग्यो, यिनलाई मारेर जसका निमित्त मैले राज्य गर्न चाहेको छु, राजा हुन चाहेको छु, उनै जम्मैलाई मारेर नष्ट गरेर फेरि कसलाई खुसी दिनका लागि मैले राजा हुने? आखिर मैले राजा भएर संसारको सुख भो, संसारको सम्पत्ति पाएर खुसी कसलाई दिने त? मैले जम्मै त मरिसक्छन् यसमा। दाजु मर्छन्, भाइ मर्छन्, इष्ट मर्छन्, मित्र मर्छन्, मामा मर्छन्, साला मर्छन्, सम्बन्धी मर्छन्, हजुरबा मर्छन्, अरू पनि गुरु मर्छन्, सबैजना त यसमा मर्नका लागि तयार भएर आएका छन् भने अब यिनीहरू सबैलाई मारेर मैले राजा भएर पनि खुसी कसलाई देखाउने? आखिर कोही खुसी हेरिदिने पनि त चाहियो नि। खुसी हाम्रो फलानु राजा छ, कोही पनि त रहँदैन, सबै नष्ट हुन्छन् भनेपछि मैले राजा भएको हेर्ने को त? त्यसो हुनाले यो राज्य मैले के गर्न आँटेँ भनेर उनलाई चाहिँ मोह भयो। मोह भएर उनले के भन्नु लाग्यो भने दृष्टि मम स्वजनम कृष्ण युत्सम समपस्थितम सीदन्ती मम गात्राणि मुखम च परिशुष्यति। हे प्रभु, युत्सम युद्ध गर्नका निमित्त यहाँ उपस्थित भएका सबैलाई देख्दाखेरि त मम गात्राणि सीदन्ती, मेरो त पसिना पसिना भइहाल्यो, म त मेरो त शरीरबाट पसिना आउँछ। मुखम त परिशुष्यति, मुख पनि सुक्न लाग्यो। मैले के गर्नु, यिनलाई मारेर के गर्ने हो भनेर यस प्रकारले मुख पनि सुक्न लाग्यो। बेबतुस्त शरीर शरीर काँप्न लागेको छ, थरथरी शरीर काँप्न लाग्यो। बेकार मैले के गर्न लाग्यो, हामी के गर्दैछौँ यस्तो प्रकारले भने मेरो त शरीर काँप्न लाग्यो। रोम हर्षण रौँ खडा भइरहेका छन्, शरीरमा रोमाञ्च काँडा उम्रिरहेका छन्, मेरो त शरीरमा काँडा उम्रिँदैछ। हेर्नुहोस् त प्रभु, मेरो त गाण्डीवम संस्थते हस्तात, हातबाट गाण्डीव धनुष पनि थमाउन सकेको छैन। त्यो गाण्डीव पनि चिप्लिँदै खस्न आँटिसक्यो, हातबाट खस्न आँट्यो। तोक चाहिँ परिँदैछ, मेरो छाला जल्दैछ कि एकदम छाला भित्रबाट आगो लागे जस्तो गरेर एकदम छालामा अग्नि पैदा भइरहेछ। के गर्दैछौँ हामीले, यो नगर्ने गरिरहेका छौँ भन्ने जस्तो मलाई त यस्तो भान भइरहेको छ। प्रभु न त सक्नु व्यवस्था भ्रमती बच्चामे, मेरो त मन अत्यन्तै भ्रमित भइरहेको छ। म त आफूलाई व्यवस्थित गर्न सकिरहेको छैन, आफूलाई रोक्न थाम्न गर्न सकिरहेको छैन। निमित्तानि च पश्यामि विपरीतानि केशव, यो युद्धको परिणाम ठिक छैन भन्ने देखिरहेको छु मैले। यो युद्धको परिणाम ठिक छैन, यो युद्ध गर्नु ठिक छैन भने विपरीत देखिरहेको छु मैले। किनकि नजश्रेय नपश्यामि हत्यासुन, यिनी आफन्तहरू सबैलाई मारेर मलाई केही फाइदा होला, धेरै ठुलो काम गरेँ मैले भन्ने होला र खुसी होला, सन्तोष होला मनमा, त्यस्तो मलाई लागेको छैन। त्यसो हुनाले प्रभु म त के भन्छ, नकाङ्क्षे विजयम कृष्ण। हेर्नु, यही हो मोह भने। न्याय अन्याय धर्म अधर्मलाई किङ कर्तव्य विमूढ व्यक्ति जब हुन्छ संसारमा, त्यति बेला उसले कर्तव्य र अकर्तव्यलाई बिर्सिदिन्छ। यहाँनिर के ठिक हो के गलत हो, मैले यतिखेर के गर्नुपर्छ, मैले कस्तो निर्णय लिनुपर्छ भन्ने कुरा बिर्सिहाल्छ। गलत निर्णयतिर ध्यान जान्छ उसको, नराम्रो सोच्दछ उसले, उल्टो सोच्दछ, बुद्धि विपरीत भइहाल्छ। उनले भन्न लागे भगवान्सँग नकाङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च, मलाई न विजय चाहिएको छ, न राज्य चाहिएको छ, न सुख चाहिएको छ। आफ्नोलाई मारेर आफ्नो जतिलाई सबै भुटेर अनि मैले कसका लागि राज्य गर्ने हो, कसका लागि सुख, कसका लागि मैले यस प्रकारले विजय गर्ने हो, यो मलाई चाहिएन। किम नो राज्य न गोविन्द किम भोगेर जीवितेन वा, यस्ता सबै आफन्तजनहरूलाई मारिसकेपछि प्राप्त भएको राज्यले के गर्ने हो, सुखले के गर्ने हो, भोगले के गर्ने। त्यसो हुनाले येषाम् अर्थे काङ्क्षिणो राज्यम भोगास, जसका निमित्त प्रभु म राज्य चाहन्थे, सुख चाहन्थे, भोग चाहन्थे, उनै जम्मै त लड्न मर्न आइरहेका छन् भने मैले कसका लागि राजा हुनु पर्यो र यहाँ? अब तयमै बस्ती आए प्राणास्तेक्त्वा धनानि च, तिनै आज प्राण धन सबै चिजको माया मारेर युद्ध गर्नका निमित्त तयार भएर आएका छन्। आचार्य को छन् त, कसलाई देखेर तिमीले भन्दाखेरि यहाँ अब आत्मा र शरीरलाई अलग अलग छुट्याएर हेर्न नसक्ने बुद्धि भएको हुनाले उनले देख्दैछन्। यहाँ आचार्य मर्नेवाला हुन्, पिता मर्नेवाला हुन्, पितामा मर्नेवाला, को मर्छ को बाँच्छ थाहा छैन यिनलाई। त्यसो भए आत्मा मर्ने होइन, आत्मा जन्मिने होइन भन्ने कुराको विषयमा ज्ञानको अभाव भएको हुनाले उनले देख्दैछन्। के त भन्दा यहाँ त को को छन्, आचार्य गुरुहरू पनि आइरहेका छन्, पिता र पिताहरू छन्, पुत्र छोराहरू छन्, तथैले पितामह पितामह भीष्म आदिहरू पनि हुनुहुन्छ, मातुला मामा आदिहरू पनि हुनुहुन्छ होइन। त्यसै प्रकार ससुरा पौत्रा नातिहरू साला सम्बन्धीहरू यी सबै आइरहेका छन्। यिनीहरूलाई देखे, शरीरलाई यिनीहरूलाई देखे। हो जबसम्म हामी मेरो छोरो, मेरो पति, मेरो पिता, मेरो पत्नी, मेरो घर, मेरो गाई, मेरो भैँसी, मेरो मामा, मेरो यो भनेर मेरो देखिरहन्छौँ, तबसम्म हामी सही ठाउँमा पुग्दैन। यहाँ को कसको छ र? यहाँ त एक्लो आत्मा आएको छ, कर्मको अनेक जन्म जन्मान्तरका कर्महरू बोकेर आएको छ, एउटा एउटा शरीर भोग्दै जन्मिँदै मर्दै कर्मको गठरी बाँध्दै हिँड्दै गरिरहेको छ।
त्यो कुराको ज्ञान नभएको हुनाले के गरिरहेको छ यी सबै अझ पनि तिनै देख्दै आफ्ना देख्दैछ। एतान हन्तुमिच्छामि घनतोष यिनीहरूले मलाई मार्छन् भने बरु मार्नु केही आपत्ति भएन, मलाई मार्छन् भने बरु मर्नु ठिक छ, तर म यिनीहरूलाई मार्न चाहन्न प्रभु, यी सबैलाई मार्न मलाई इच्छा छैन, जागेन मेरो मनमा। अपित्रैलोक्य राज्यस्य हेतु किनभने तपाईँ भन्नुहुन्छ यो पृथ्वीको हस्तिनापुरको एउटा राजा बन्नका निमित्त मैले यो महाभारतको युद्ध गरेर यी सम्पूर्ण आफन्तहरूलाई मारिदिउँला सक्दिउँला भनेर तपाईँ सोच्दै हुनुहुन्छ। म त्यो गर्दिनँ, तिनै लोकको राजा हुन्छ जस्तो मार यिनलाई भन्यो भने पनि म युद्ध गर्नेवाला छैन, म सक्दिनँ यो युद्ध गर्न, मलाई लडाइँ गर्न छैन। किनकि निहत्य धातराष्ट्र का प्रतिशाजना यी धृतराष्ट्रका दुर्बुद्धिहरूलाई मारेर मलाई के चाहिँ मिल्ने हो र? आखिर मिल्ने के हो र? 2-4 दिन राजा आउनु त्यसले मर्नु, कालमा मैले पनि जानेछ, भोलि म पनि मर्ने हो। आखिर उसलाई मारे मैले त भोलि म मर्दिनँ र म पनि मर्ने हो, मेरो पनि मर्नु, यिनी मर्ते लोक हो, यहाँ जन्मेका सबैले मर्नुपर्छ। पापमै बास्रिय दशमान हत्तै ताना ततान, यिनीहरू आतताई हुन्, अपराधी हुन्, तर यिनीहरूलाई मारेर मलाई त पापै मात्रै लाग्ने त हो। आखिर केही त मिल्ने होइन, म यिनी त पापी चिज थिएँ, मैले यी पापीहरूलाई मार्ने पाप मैले पनि बोकेर म पनि उनीकै ठाउँमा जान्छु। त्यसैले तस्मात् नारहा वयम हन्तु धातराष्ट्रान् सुबान्धवान् स्वजनमे कथम हत्वा सुखिन श्याम माधव। त्यसो भएको हुनाले हामी त यी धृतराष्ट्रका दुर्बुद्धि सुबान्धव आफ्नै हुन् जस्ता सुकै दुर्बुद्धि भए पनि यिनलाई मार्न स्वजनलाई मार्न सक्दैन। कोही पनि व्यक्ति आफ्नोलाई नै मारेर कोही खुसी हुन सक्छ र भन्न लाग्यो भने आफ्नोलाई नै मारेर आफ्नोलाई नै समाप्त गरेर कोही खुसी, आफ्नो भनेको आफ्नै हुन्छ होइन। जसरी भने हँसियाले पनि आफ्नैतिर काट्छ अरे भन्छन्, कसरी भने केही आफ्नै काम लाग्छन्। त्यसो भएको हुनाले आफन्तलाई मारेर कोही खुसी हुँदैन, आफ्नोलाई मारेर कोही खुसी हुँदैन, हुन सक्दैन, त्यो नियम हो। त्यसो हुनाले म यद्यपेटे नपश्यन्ति लोभो पतेजा, यो कुरा मैले देखिरहेको छु, ज्ञान मलाई अलिकति ज्ञान भएको हुनाले यो ठिक भएन, यो गलत भयो भन्ने कुरा म देखिरहेको छु। अब धृतराष्ट्रका पुत्रहरू त यिनीहरू त एकदम तुर्लुम्म संसारमा डुबिसकेका अज्ञानी महामूर्ख भएका हुनाले, दुष्ट भएका हुनाले यद्यपि एते नपश्यन्ति, यिनीहरूले हेर्दैनन्, यो देख्दैनन् यो के भइरहेको छ, हामी के गर्न गइरहेका छौँ र यसको परिणाम के हो भन्ने कुरा यिनीहरू बुझ्दैनन्। अब यिनीहरू बुझ्दैनन्, किन बुझ्दैनन् त भन्दा लोभ अपहत चेतसा, लोभले यिनीहरूको राज्य पाउनका लागि लोभले, अपहत भनेको खिचिसकेको छ, तानिसकेको छ चित्त मनोवृत्ति जसको, त्यस्ता छन् यिनीहरू सम्झिन सक्दैन। जसलाई लोभ लागेको हुँदैन, लोभी क्रोधी र कामी तीनजनाको विश्वास हुँदैन। क्रोधो हन्याल गुरु, क्रोधीले आफ्नो गुरुलाई पनि मारिदिन्छ, लोभीले गुरुको पनि नष्ट, गुरुलाई पनि नष्ट गरिदिन्छ, पितामातालाई पनि नष्ट गरिदिन्छ, कसैको पनि केही पनि गर्न सक्छ आफ्नो चिज पाउनका निम्ति, उसले कसैलाई भन्दैन। त्यसो भएको हुनाले यिनीहरूले नबुझे तापनि मैले त बुझेको छु नि यो राम्रो काम भइरहेको छैन, यो ठिक भएन भन्ने कुरा। म के बुझ्दछु भनेदेखि उनले आफ्नो बुझेको कुरा भगवान्लाई उल्टे प्रवचनको सुनाउँदैछन्। भगवान्ले भनेको मान्नुपर्ने ठाउँमा अर्जुनको बुद्धि बिग्रेर तिनीहरू आफ्नो थरलाई देखेर मोहित भएर उनले भगवान्लाई प्रवचन सुनाउन लागे। उनी के भन्छन् भन्दाखेरि कुलक्षय कृतम दोषम, आफ्नो कुल क्षय भयो भने के हुन्छ, एउटा ठुलो दोष हुन्छ। मित्र द्रोहे च पातकम, मित्रहरूका साथमा द्रोह गर्यो भने पाप लाग्दछ। यो कुरा चाहिँ हामीले त जान्नु पर्यो नि त। कुलक्षय कृतम दोषम प्रपश्चात् विजनादम, कुलक्षयको दोष मलाई लाग्ने भने म देखिरहेको छु। के हुन्छ र कुलक्षय हुँदाखेरि तेरो के बिग्रिने हो र भगवान्ले भन्दाखेरि उनले भन्छन् कुलक्षय प्रणश्यन्ति कुल धर्म सनातन। यदि कुल नष्ट भयो भने त्यसले के हुन्छ त, कुल धर्म नाश हुन्छ। सनातनदेखि चल्दै आएका कुल धर्महरू नष्ट हुन्छन्। जस्तो भनौँ ब्राह्मण कुल नै नष्ट भयो, ब्राह्मणको कुल नष्ट भयो है। अब ब्राह्मणको कुल नष्ट भयो भनेदेखि नित्य नैमित्तिक कर्म कसले गरिदिने, वेद कसले पढिदिने होइन, यज्ञ कसले गराइदिने, दान कसले लिने, कसले दान दिने, कसले होइन पूजापाठ गर्ने, कसले पढाउने, कसले पढ्ने, यी सबै कर्महरू कुलदेखि सनातनदेखि चल्दै आएका धर्म संस्कृतिको संरक्षण गर्ने जिम्मेवारी जो भार ब्राह्मण कुलको शिरमा थियो, त्यो चिजहरू कुल नष्ट हुनाले त्यो चिज नष्ट हुने, त्यही सँगसँगै त्यो पनि नष्ट हुने। अब सन्ध्यावन्दन, पूजापाठ, नित्य नैमित्तिक कर्म, पितृकर्म, देवकर्म, वेदपाठ, यज्ञ यागादिहरू, पूजापाठ, पढ्ने पढाउने होइन, सबै प्रकारको संस्कृतिको रक्षा गरेर जगतको रक्षा गर्ने जो जिम्मेवारी ब्राह्मणहरूले आफ्नो शिरमा लिएको थियो, त्यो ब्राह्मणको कुल नष्ट भयो भनेदेखि तिनीका सँगसँगै त्यो चिज पनि सबै नष्ट हुन्छ। कुल नष्ट भयो भने के हुन्छ त, कुलक्षय प्रणश्यन्ति कुल धर्म, कुल क्षय भयो भनेदेखि कुल धर्म नाश हुन्छ। क्षेत्रीय धर्म त्यसै प्रकारले क्षेत्रीयका रूपमा रहेका क्षेत्रीयहरू, असली क्षेत्रीयहरू चाहिँ यदि नष्ट भयो, क्षेत्रीय कुल नष्ट भयो भने क्षेत्रीयहरूको धर्म नष्ट हुन्छ। ब्राह्मणहरू नष्ट भने ब्राह्मणको धर्म नष्ट हुन्छ, वैश्यहरू नष्ट भने वैश्यको धर्म नष्ट हुन्छ। यसरी धर्म नष्ट, कुल नाश हुनाले कुल धर्म पनि नाश हुन्छ। यो कुरा बुझ्नु पर्यो। कुलक्षय प्रणश्यन्ति कुल धर्म सनातन, परम्परादेखि अनादि अनन्त कालदेखि चल्दै आएका जो कुल धर्म हुन्, परम्परा हुन्, संस्कृति हुन्, ती सबै नष्ट हुन्छन्, त्यो संस्कार रहँदैन। अब यो संस्कार नष्ट भएपछि, धर्म नष्ट भएपछि के हुन्छ, धर्मे नष्टे कुलम कृष्ण अधर्मो व्यवस्थित। धर्म नष्ट भएपछि कुलभित्र के पस्छ त भन्दा अधर्म पस्छ। धर्म र अधर्म दुई चिज त हुने जम्मा।
दुई चिज हुने, यदि कुलबाट धर्म नष्ट भयो भने बाँकी के रह्यो त अधर्म रह्यो। त्यो कुलमा अब के प्रवेश गर्यो त अधर्मले प्रवेश गर्यो। पहिला कुलमा धर्म थियो, नित्य कर्म, नैमित्तिक कर्म, देव कर्म, पितृकर्म, वेद अध्ययन होइन। यसै प्रकारले शास्त्रको आज्ञा मर्म मानेर संस्कृति रीति परम्पराहरूको संरक्षण गर्दै जगेर्ना गर्दै आफूले पनि यज्ञ आगादि पूजापाठ गर्दै तीर्थव्रत आदिहरू गर्दै अरूलाई पनि त्यो कल्याणकारी मार्गमा लगाउने यस्ता प्रकारको जो कुलधर्म थियो, त्यो कुलधर्म नष्ट भएपछि के भयो त? अब धर्म नष्ट भएपछि बाँकी के रह्यो त? अब अधर्म रह्यो। कुलमा के पस्यो त? अब अधर्म पस्यो। अब कुलमा अधर्म पसेपछि के हुन्छ? अधर्म विवाद कृष्ण प्रदुष्यन्ति कुलस्त्रिया। कुलमा अधर्म पस्नाले के हुन्छ त? सबभन्दा पहिला को दूषित हुन्छ त? कुलका नारीहरू दूषित हुन्छ। आज हेर्नुहोस्, हाम्रो देशमा पनि नारीहरू पहिला नष्ट भइरहेका छन्। कुल धर्म नष्ट भएको हुनाले कुलका नारीहरू नष्ट भए। नारीहरू नष्ट भएर नाङ्गै हिँड्न थाले, मच्छरदानीका कपडा लगाउन थाले, हुन लाज शरम पचाए, सबै प्रकारले हुन नगर्ने कर्महरू गर्न लागे। त्यस प्रकारले जहाँ गयो पढ्न जाँदै बच्चा जन्माउन थाले, कहीँ गर्भपोषण गर्न लागे, कहीँ केही गर्न लागे, उपद्रव गर्न लागे। यो के भयो त? कुल नष्ट भए। कुल नष्ट भएपछि कुल धर्म नष्ट भयो। कुल धर्म नष्ट भएपछि स्त्री दुष्ट भए। स्त्री जातिहरूमा दोष आयो। त्यस्ता दूषित स्त्रीहरूबाट जन्मिने जति सन्तानहरू हुन्छन् ती सबै के हुन्छन् त भन्दाखेरि वर्णशङ्कर हुन्छन्। तिनीहरूमा काहीँ न काहीँ शङ्कर दोष हुन्छ। त्यो शङ्कर दोषले युक्त भएका बच्चाहरू जन्मिए भनेदेखि तिनीहरूमा धर्म संस्कृतिको रक्षा गर्ने कुनै भावना नै जाग्दैन। तिनीहरू पूर्ण रूपमा निरस्त भएर आएका हुन्छन्, धर्महीन भएर आएका हुन्छन् र यस प्रकारले तिनीहरू धर्म नष्ट गर्नेवाला हुन्छन्। स्त्रीसु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर। वर्णशङ्कर कसरी पैदा हुन्छ भन्दा स्त्री दुष्ट भएर। स्त्री कसरी दुष्ट हुन्छ भन्दाखेरि कुलधर्म नष्ट भएपछि। कुलधर्म कसरी नष्ट हुन्छ? कुल नष्ट भएपछि हो। यस प्रकारले यी सबै चिजहरू एकका पछाडि अर्को अन्याश्रित छन्। यिनीहरू यी सबै चिजलाई जगेर्ना गर्नुपर्ने, सबै चिजलाई बचाउनु पर्ने आवश्यक हुन्छ। अनि शङ्कर जन्मिएपछि के हुन्छ त? शङ्कर हो नरकाय व वर्णशङ्कर जन्मिएपछि तिनीहरूले नारकीय कर्ममा मात्रै रुचि राख्दछन्, भौतिक कर्म मात्रै रुचि राख्दछन्। आध्यात्मिक कर्मबाट सधैँका लागि तिनीहरू वञ्चित हुन्छन्। कुलघ्नानाम कुलसित, कुललाई नष्ट गर्नेवाला, कुलको समाप्ति गर्नेवाला त्यस्ता हुन्छन्। र त्यस्ता कुलमा जब वर्णशङ्करहरू पैदा हुन्छन्, विभिन्न प्रकारका धर्म विरोधी जनहरू पैदा हुन्छन्, त्यसले के हुन्छ त? पतन्ती पितरो हे साव लुप्त पिण्डोदक क्रिया। पितरहरू त्यसका स्वर्ग आदिमा गएका पहिलेका कुलहरू नष्ट भएर नरकतिर झर्दछन्। पितृहरूको पनि नष्ट हुन्छ। कुल नष्ट हुन्छ त त्यसरी नष्ट हुन्छ। किन नष्ट भयो त? पितरहरू किन झरेर भन्दा लुप्त पिण्डोदक श्राद्ध किन गर्नु पर्यो भन्छन्। अब श्राद्धै गर्दैन। श्राद्ध गरेर पितृहरूले पाउने भइदियो। अब विदेशमा गएकालाई घरैमा पकाएर खिर पकायो, पिण्ड डल्लो पाऱ्यो, गाईको मुखमा हालिदियो। उसले उहाँ बिचरा खाना पकाउनु पर्दैन, केही पर्दैन, आनन्दले मजाले टाइम पनि पाउँछ, काम गर्छ, मजासँग खुब कमाउँछ, ओभर टाइम ड्युटी गरेर बरु त्यो सजिलो हुन्थ्यो नि। खोइ त पाउँछ त त्यसरी? पाउँदैन। किन श्राद्ध गर्नु पर्यो? गर्नु पर्दैन भन्न थाले अहिले, होइन? किन त्यसो भने त भन्दाखेरि धर्म नष्ट भएर, कुल नष्ट भएर, वर्णशङ्कर भएर हो। यस्ता प्रकारका व्यक्तिहरूले के गर्छन्? धर्मका कुनै पनि कुरामा आस्था राख्दैनन्, कुनै पनि कुरालाई ठिक हो भन्न सक्दैनन्, धर्मलाई अनुमोदन गर्ने तागतै हुँदैन उनीहरूका भित्र। त्यो सत्व नै रहँदैन, त्यो रक्तको कण नै रहँदैन तिनीहरूका भित्र। यसरी धर्म नष्ट हुन्छ भन्छ। यो दोषले के हुन्छ भन्दा दोषै रेते कुलघ्नानाम वर्णशङ्कर कारकै। आफ्ना कुलमा वर्णशङ्कर पैदा गर्ने भयङ्कर दोष केबाट हुन्छ भन्दा यसरी आपसी मारामार्दै हुन्छ, आपसी लडाइँले हुन्छ। कुलका मान्यजनलाई कुल नष्ट गर्ने यो परम्परा राम्रो होइन। उत्साह दिन्ते जाति धर्म कुलधर्म त शाश्वता। यसको परिणाम के हुन्छ त भन्दा कुलधर्म सकिन्छ, जाति धर्म सकिन्छ। जाति धर्म, ब्राह्मण जातिले ब्राह्मण जातिको उचित कर्म गर्दैन, मन लगाउँदैन, त्यसलाई छोडिदिन्छ उसले। हो, क्षत्रियले क्षत्रियोचित कर्म धर्म गर्दैन, वैश्यले वैश्योचित कर्म गर्दैन, शूद्रले शूद्रोचित कर्म गर्दैन। उत्साह दिन्ते जाति धर्म नष्ट हुन्छ। जाति धर्म नष्ट भएपछि के हुन्छ? कुलधर्म पनि नष्ट हुन्छ। उत्सन्न कुलधर्ममा मनुष्याणाम जना। यसरी कुल धर्म जाति धर्म सबै प्रकारका धर्मबाट भ्रष्ट भएका जब जुनहरू संसारमा फैलिन्छन्, यस्तो फैलिसकेपछि के हुने रहेछ त भन्दाखेरि नरके नियतम बासो। अब अन्यत्र बास हुने सम्भवै छैन। स्वर्ग जाने त कुरै छैन। सपनामा पनि कोही स्वर्ग जाने त जन्मिँदै सबैको के हुने भयो त? नरके नियतम बासो। तब अहिलेका मान्छे के भन्छन्? अहिलेको 21औं शताब्दीमा पनि तपाईँ पुराना जमानाको कुरा गर्नुहुन्छ भन्छन्, होइन? कि 21औं शताब्दीका जम्मै नरक जानका लागि पैदा भएका हुन् त? हो। यसै गरी कुल धर्म जाति धर्म सबै स्त्री धर्म सबै नष्ट गरेका हुनाले यस्ता नष्ट गरिसकेका व्यक्तिहरू जाने कहाँ हुन् त भन्दा निरन्तर नरकै जाने हुन्। यो अवस्थामा जन्मेका व्यक्तिहरू सब नारकी नै हुन्। यथार्थ हो, उनीहरूको कुरा पनि सत्य हो। त्यसो भएर नरके नियतम बास, निरन्तर त्यसको नरकमा बास हुन्छ। यो मैले सुनेको छु। त्यस कारणले मैले यो महाभारतको युद्धमा आफन्तजनहरूलाई मार्ने रूप यो भयङ्कर कर्म गर्नबाट मैले बाँच्नु पर्छ। ती धृतराष्ट्रका पुत्र अज्ञानी छन्, मूर्ख छन्, उनीहरू त लोभी छन्। त्यसो भएर लोभले अपहत गरेको चित्तद्वारा उनीहरू राजा बन्ने लोभमा उनीहरू युद्ध गर्न चाहन्छन्। एकतर्फी युद्धले के हुन्छ र हामी छोडिदिन्छौँ, यो युद्ध गर्दैन।
अहोवत महत् पापम कर्तुम व्यवसिता वयम यद्राज्य सुख लोभेन हन्तुम स्वजनम देता प्रभु। धन्न मलाई बुद्धि आइहाल्यो। अर्जुनले हेर्नुहोस् त उल्टै भगवानलाई पढाएको यो, भगवानलाई सम्झाएको के हुँदैछ भन्ने कुरा बुझ्दै छैन। अहोवत महत् पापम कर्तुम व्यवसिता, हामी त ठुलो पाप गर्नु पो तयारी गरिरहेका रहेछौँ अहिले त। यो त भयङ्कर पाप हो नि त। के का लागि त त्यो पाप भन्दाखेरि यो त राज्य सुख लोभेन, सानो राज्य एउटा राजा बन्ने लोभले। कति दिनको राजा हो र भोलि कालले खाने हो नि। सबै जगतको राजा त भगवान हुँदै हुनुहुन्थ्यो नि, अरू को राजा हुन सक्छ र यो संसारमा? कोही पनि राजा हुँदैन। त्यसो भए 2 दिनको राजा बन्नका लागि, 2 दिनको सुख पाउनका लागि दुनियाँलाई दुःख दिएर मारेर काटेर कुल धर्म, स्त्री धर्म, जाति धर्म इत्यादि सबै नष्ट गरेर भ्रष्ट गरेर समाप्त गरेर यो सबै नरकवासी बनाउनका लागि, पितृहरू सबैलाई नष्ट गर्नका लागि यो कर्म गर्न पो तयार भएका रहेछौँ त हामी त। धन्न होस् आयो मलाई त, बाँचिहालेँ प्रभु, म त सक्दिनँ भनेर धनुषबाणी इत्यादिहरू राखेर उतापट्टि गए। यदि मामा प्रतीकारम शस्त्रम शस्त्रबाणी, यो मैले त धनुषबाण राखिदिएँ, गाण्डीव धनुषबाण मैले राखिदिएँ, अब म त उठाउँदिनँ। अशस्त्रम भनेको शस्त्र धारण नगरेको मलाई यदि शस्त्र पाण्यो, शस्त्र अस्त्र हातमा समातेका धृतराष्ट्रका पुत्रहरूले यदि कुनै प्रकारले मसँग प्रतिकार गर्छन्, मलाई नष्ट गर्छन् भने म चुप लागेर हात जोडेर बस्दिन्छु। बरु मारुन्, बरु मर्न तयार छु, तर म यो युद्ध गर्दिनँ, कुनै हालतमा पनि यो युद्ध गर्दैन। धार्तराष्ट्रारण्ये हन्यु तन्मे क्षेमतरम भवेत्, बरु उनीहरूले नै मलाई मारे भने उनीहरू त यसै पनि पापै गरेका छन्, अहिलेसम्म धर्म कर्म बुझेकै छैनन्। त्यस्ता अधर्मी पापीहरूले पापै अरू बढायो भनेदेखि के बिग्रियो? नरक त यसै बस्छन्, 2 दिन अरू बस्लान्, त्यही कमाइ अरू बढी होला। त्यसै गरी मारुन्, बरु उनीहरूले मारुन् होइन, तर म यिनीहरूलाई मार्दिनँ। सञ्जयले यो कुरालाई सबै उहाँ टिभीमा हेरिरहेको थियो क्या। अहिलेका टिभी प्रत्यक्ष थियो, उतिखेरको प्रत्यक्ष प्रसारण भइरहेको थियो उहाँबाट। के अरे कुरुक्षेत्रमा युद्ध चलिरहेको थियो। धृतराष्ट्रलाई दिव्य दृष्टि दिन्छु भन्दा उनले लिन चाहेनन्। सञ्जयले दिव्य दृष्टि दिएको हुनाले सञ्जयले आफ्नो दिव्य दृष्टिद्वारा कुरुक्षेत्रमा के भइरहेको छ त्यो कुरा प्रत्यक्ष प्रसारणबाट हेरेर यो यस्तो यस्तो भइरहेको छ, फलानाले यस्तो भन्दैछ, फलानाको विचार यस्तो भइरहेको छ, यति लडाइँ भयो, यो मऱ्यो, यो ढल्यो, यो बाँच्यो, यी सबै कुराहरू उनले सुनाइरहेका थिए। सञ्जयले भनेको एवं मुक्तार्जुन सङ्ख्ये रथोपस्थ उपाविशत विसृज्य सशरम चापम शोकसम विघ्न मानस। यस्ता प्रकारले अर्जुनले यस्ता प्रवचन भगवान श्री कृष्णलाई सुनाएर सशरम चापम सरबाण सहितको सम्पूर्ण आफ्नो गाण्डीव धनुषलाई पनि एक रथको पल्ला कुनामा राखेर शोकसम विघ्न मानस, शोकले मुख लट्काएर यसरी चुपचाप बसेर घोषिएका छन्। यही भइरहेको छ महाराज त्यो कुरुक्षेत्रमा अहिले त भनेर सञ्जयले धृतराष्ट्रलाई सुनाए। अनि भगवान कृष्णले के भन्दै हुनुहुन्छ त? त्यसपछि अर्जुनलाई केही भनेन त, घोषिएर बसेको छ, युद्ध गर्दैन भन्दैछ। अब युद्ध हुँदैन त, त्यसो भए हारे त डराए त यिनीहरू। अब मेरा छोराहरूको धेरै ठुलो सेना, 7 कहाँ 11 अक्षौणी सेना, कहाँ 7 अक्षौणी सेना, के सक्छ र खालि त्यत्तिकै फुर्ती लगाएका त हुने। अब पक्कै पनि युद्ध भएन, मेरा छोरा अब राजा भए। के भन्दैछन् त कृष्णले भन्दाखेरि? अब कृष्णले के भन्दैछन् त्यो त आज नभन्ने भोलि भन्ने। आज रातभरि उनले भनिसक्छन्, भोलि हामीले सुन्ने। अनि के भन्यो रातभरिमा, भोलिका प्रसङ्गमा हामीले त्यो कुरालाई सुन्ने। श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय। हरे राम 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री रुक्मिणी कृष्णचंद्र भगवान को, श्री सीतारामचंद्र भगवान को, वैदिक सनातन धर्म को, श्री पुरुषोत्तम मास को, श्री प्राण पुरुषोत्तम भगवान को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण। चंद्रमा मनसो जात चक्षुः सूर्यो जायता श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायता इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं प्रयोरेतो अस्मासु दत्ता। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्रेयकांताय देवाय कल्याणनिधेर्थिनां
श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं लक्ष्मीश विभ्रमालोल सुभ्रू विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं सुस्मिताय सुनासाय सुन्दरे सुदृशे भ्रुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलं मङ्गलं कौशलेन्द्राय महनीयगुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलं श्रीमद्गोपालबालाय गोदाभीष्टप्रदायिने श्रीसत्यासहितायास्तु कृष्णदेवाय मङ्गलं नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्राप्रणनाथाय जगन्नाथाय मङ्गलम् आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषायस्तु जगन्नाथाय मङ्गलं कुरेशपुरुगानाथ दासप्रत्यादिदेशकैः तस्मिच्छावर्तने तस्मै हितिराजाय मङ्गलं मङ्गलाशासनपरै मदाचार्य पुरोगमै सर्वैः पूर्वैरास्तार्यै सत्कृतायास्तु मङ्गलं सत्कृतायास्तु मङ्गलम् ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततं तद्विप्रासो विपन्यवो जाग्रिवागुंसस्मिन्धते विष्णोर्यत्परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात्र उत्तममार्भवते सर्वस्यावते सर्वस्यजीते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ॐ शान्ति शान्ति शान्तिः जयतु देवो देवकी नन्दनोऽयं जयतु कृष्ण वृष्णिवंशप्रदीप जयतु मेघश्यामल कोमलाङ्गो जयतु पृथिवी भारनाशो मुकुन्द सुगन्धवल्ली सुतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्रीतुलसीदलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि ॐ केशवाय नमः ॐ नारायणाय नमः ॐ माधवाय नमः ॐ गोविन्दाय नमः ॐ विष्णवे नमः मधुसूदनाय नमः ॐ त्रिविक्रमाय नमः ॐ वामनाय नमः ॐ श्रीधराय नमः ॐ ऋषिकेशाय नमः ॐ पद्मनाभाय नमः दामोदराय नमः वासुदेवाय नमः श्रियै नमः मृतुध्रुवाय नमः कमलाय नमः चन्द्रसोदरे नमः विष्णुपत्ने नमः वैष्णवे नमः वरारोहाय नमः हरिवल्लभाय नमः सारङ्गिन्ये नमः देवदेविकाय नमः लोकसौन्दर्यै नमः महालक्ष्मी नमः सर्वाभीष्टप्रदायिने नमः नित्यभ्यो नमः मुक्तिभ्यो नमः भक्तिभ्यो नमः भागवतेभ्यो नमः सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः सुनाचार्याय नमः समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः श्री राधा कृष्ण मुक्ति नारायण भगवान को।